पनि छ, एउटा माहौल पनि यहाँ सिर्जित भएको छ। धेरै महानुभावहरू विभिन्न दक्षिणी विभिन्न महादेशबाट पनि जोडिनु भएको छ। मुख्यतः अब यो विश्वव्यापीमा विगतदेखि सोमबारको दिन आराम गर्नुपर्ने दिन नियमित रूपमा यो डिस्कोर्स संवाद सुरु भइराखेको छ, जारी छ। मुख्यतः नीति निर्माणमा योगदान गर्ने अधिकारीहरू, विश्वविद्यालय, वैज्ञानिक, अभ्यासकर्ताको एक किसिमको त्रिवेणी कन्फ्लुएन्स जस्तै भएको छ। यसले चाहिँ एउटा कम्युनिटी अफ प्र्याक्टिस लाई पनि एउटा जोड दिएको छ र यो प्रक्रिया एक किसिमको लर्निङ, रिलर्निङ, अनलर्निङ केही हदसम्म टु सम एक्सटेन्ट काम गरिराखेको छ। यस्तो परिस्थितिमा पनि धेरै साथीहरू जोडिनु भयो एकदमै प्रोएक्टिभली। अब नलेज को रिप्रोडक्सन प्रोडक्सन टु सम एक्सटेन्ट मा पनि योगदान भयो। अझ विशेष विभिन्न विज्ञहरू जोडिनु भयो, त्यसको पनि एकदमै सराहना गर्नुपर्छ। अब सदा चाहिँ यो सत्रको केही नियमहरू अब भरसक च्याटको प्रयोग गरौँ प्रश्नको लागि जति सक्यो। त्यसलाई अझ मोर अब भाषा सम्मानित भाषा प्रयोग गर्छौँ, त्यो त अब जस्ट रिमाइन्डर मात्रै। यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने अब वक्ताहरूले पनि चाहिँ समय आजको सेसन अलिकता विशेषण छ, कुनै स्पेसिफिक प्रेजेन्टेसन भन्दा पनि मोर हाइब्रिड किसिमको भाव भएर वक्ताहरूले पनि 2-3 मिनटभित्रै यहाँहरूले आफ्नो रिमार्क्स कन्क्लुड गरिदिनु होला। सबै पार्टिसिपेन्टले म्युट होला, यहाँहरूलाई अनम्युट गर्ने अवसर हुँदाखेरि अनम्युट गर्नु होला। र त्यसको अलावा अब यहाँहरू जहाँ जसरी बसिराख्नु भएको छ आफ्नो इमर्जेन्सी एक्जिट त्यसको त यहाँहरूलाई थाहा नै होला। अब यति भन्दै अब हाम्रो आजको मुख्यतः पहिलो वक्ताको रूपमा यसलाई एज अ एक्नोलेजमेन्टको रूपमा अगाडि बढाउनको लागि म डाक्टर गोविन्द रिजाललाई अनुरोध गर्छु। ओभर टु यु रिजाल, डाक्टर रिजाल। हुन्छ, शान्तमले मलाई होस्ट एनेबल गरिदिनुहोस् न। होस्ट होइन, त्यो सेयरिङ एनेबल गरिदिनुहोस् न। तल सेयरिङ गरेर भयो छैन भएको? ल भयो। एकचोटि सबैजनाले सुन्नु भएको छ? हाम्रो सचिवज्यूले मैले सुने छैन भन्नुभएको छ, केही समस्या भयो कि भनेर? सुन्ने छ यता त हामीले सुनिएको छ। ए ल, थ्यांक यू। नमस्कार, म गोविन्द रिजाल। यहाँ आजको 20औं बसाइमा यहाँहरू सबैलाई स्वागत नमन गर्दै आजसम्म के भएका थिए भन्ने कुराहरू छोटकरीमा एकदम छोटोमा अनि बीचमा कतिजनाले मिस गर्नु भएको थियो नि कोभिड-19 को महामारीले गर्दाखेरि देशभर बन्दाबन्दी सुरु भएदेखि लकडाउन 2020 को मार्च 23 मा लकडाउन सुरु भएदेखि विशेष गरेर अब सबैतिर क्याओस भयो। त्यसमा पनि कृषि क्षेत्रमा एकदम भयावह स्थिति आयो अनि त्यसमा अब धेरैतिरबाट समस्याको कुराहरू मात्रै आयो। अनि हामी कृषि क्षेत्रमै संलग्न साथीहरू, कोही वैज्ञानिक हुनुहुन्छ, कोही एक्सपर्टहरू हुनुहुन्छ, कोही नीति निर्मातामा हुनुहुन्छ, कोही सरकारमा, कोही प्राइभेट सेक्टरमा, विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ हामीले के गर्न सकिन्छ, हामी प्रत्यक्ष कृषकसँग नजिक हुन नपाएको स्थितिमा चाहिँ अब जो कृषकको नजिक हुन सक्नुहुन्छ सर, मैले डिस्टर्ब जसले सचिवज्यूले सुनिरहनु भएको छैन भन्ने कुरा भएछ हैन? त्यो भएर अलिकति एकछिन टाइम लिने हो कि त्यो कन्फर्म गरेर मात्रै गर्ने हो कि?
शान्ता म्याडम हेर्नु त त्यहाँ कतै म्युट भएको छ कि सजीवकोमा? म्युट भए पनि सुनिन्छ, उहाँको त्यहाँ अडियोमा समस्या छ कि भनेर मैले उ गर्दैछु। फेरि एकपटक जोइन गर्न लाउनुहोस् न। एकचोटि इयरफोन लगाउनु भएको छ भने इयरफोनको प्लग आउट गरेर फेरि इन गरे नि हुन्छ कहिलेकाहीँ। त्यो पनि फेरि प्रेस गर्ने कि त मैले सरको देख्दै थिएन। एकछिन के गरौँ? मैले यहाँ च्याट त गरिरहेको छु। फोन सम्पर्कमा गर्नु पाएन। त्यो जोडिँदाखेरि चाहिँ अडियो डिभाइस कहिलेकाहीँ डिसेबल भएको हुनसक्छ। त्यो भएर जोडिनु भन्नु पर्ला। युज कम्प्युटर अडियो भन्नुपर्ने। युज कम्प्युटर अडियो भनेर गर्नु पर्ला। अथवा सरले केमा गर्नुभयो चाहिँ एपबाट छ कि त्यो उसबाट छ ब्राउजरबाट? नमस्कार सर। सर भयो हजुरको? ए हजुर हजुर। ए हस् सर। सरको बाटोमा भएर होला, अब चाहिँ हुन्छ। भयो सर हजुरको? आयो अहिले।
ए हुन्छ सर, त्यसो भए हामी फेरि सुरु गर्छौँ। प्रेम सर ठिक छ, सुरु गरौँ। ठिक छ। फेरि एकचोटि रिमाइन्ड सुनिया छ होला। यदि कसैको मेरो आवाज सुनिएन भने यसो सिग्नल गर्नु होला। कृषि मूलस्य जीवनम सेमिनार वेबिनार को उपस्थितिले अलिकता माहौल अझ बनाएको छ, थप इन्ट्रेस्ट जगाएको छ। धेरै साथीहरू जोडिनु भएको छ र आजको यो विशेष सत्र 20औं संस्करणमा यहाँहरू सबैलाई पुनः धन्यवाद। अब यो विश्वव्यापी कोरोना महामारी र बन्दाबन्दी जस्तो विषम परिस्थितिमा विगत 5 महिनादेखि शनिबारको दिन आराम गर्नुपर्ने दिनमा नियमित रूपमा जुन डिस्कोर्स संवादमा हामी छौँ, यो आफैमा सराहनीय छ। एउटा जुन खाले एपेटाइट, जुन एनर्जी र नीति निर्माणमा योगदान गर्ने अधिकारीहरू, विश्वविद्यालयका अधिकारीहरू, यहाँ साइडिन लगायत अन्य पदाधिकारी पनि हुनुहुन्छ, विश्वविद्यालयका वैज्ञानिकहरू, अभ्यासकर्ताहरूको एक किसिमको त्रिवेणी जस्तै रह्यो यो समय। मोर कन्फ्लुएन्स भनौँ अब, र यो मुख्यतः लर्निङ, रिलर्निङ, अनलर्निङ टु सम एक्सटेन्ट को प्रक्रिया नै रह्यो। धेरै अझ कुनै श्रृङ्खलामा त कृषकहरू पनि जोडिनु भयो। र अर्को उल्लेखनीय कुरा चाहिँ विभिन्न टाइम जोन, जस्तो हाम्रो यहाँ बिहान 9 बजी राख्दा कतै 2 बजीको राति भइराखेको, र विभिन्न महाद्वीप मुख्यतः यता ओसियाना, युरोप र नर्थ अमेरिका तिरबाट पनि चाहिँ जोडिनु भयो। त्यो पनि एक किसिमको उल्लेख्य हाइलाइट गर्नुपर्ने कुरा नै रह्यो। अब सदा चाहिँ यो सत्रमा मुख्यतः केही नियम हल्का फुल्का जस्ट रिमाइन्डर्स गराइहालौँ। समयको चाहिँ हामी यसलाई पालना गरिराखेका छौँ, गर्छौँ नै, र 2-3 मिनटमै प्राय वक्ताले ऱ्यापअप गर्नु होला। हाम्रो गोविन्द रिजालले चाहिँ अलि बढी लिनुहुन्छ समय। यो सबैको सिन्थेसाइज र समरी उहाँले दिनुहुन्छ। सबै पार्टिसिपेन्टले म्युटमै नै राख्नु होला, यहाँहरूलाई अनम्युट गर्ने अवसर आउँछ। र इन केस यदि सुनिएन भने त्यहाँ चाहिँ आइकनहरू पनि छ, अथवा चाहिँ इन्टरप्ट गर्दा नि हुन्छ सुनिएन भनेर। यति भन्दै आजको विशेष सत्र अब हामी अगाडि बढाउँछौँ र अब यसको बारेमा थप मोर सिन्थेटिक, यसलाई सिन्थेसाइज गरेर अझ कतिपयले धेरैले अवसर पनि छुटाउनु भयो होला, नमिल्या पनि होला परिस्थिति। यो सबैको सिन्थेसिस प्रेजेन्टेसन गर्दिन म डाक्टर गोविन्द रिजाललाई अनुरोध गर्दछु। ओभर टु यु डाक्टर रिजाल। प्रेम सर धेरै धन्यवाद। आदरणीय सचिवज्यू र सम्पूर्ण उपस्थित सर म्यामहरूलाई नमस्कार भन्दै म गोविन्द रिजाल अहिलेसम्म भएको कुराहरू छोटकरीमा भन्न चाहन्छु। र मेरो एउटा छोटो प्रेजेन्टेसन छ, यसमै यो प्रेजेन्टेसनलाई मध्यनजरमा राखेर नेपालमा कोरोना-19 जो कोभिड-19 को महामारीले गर्दाखेरि लकडाउन सुरु गर्यो, बन्दबन्दी सुरु भयो र मार्च 23, 2020बाट सुरु भएको बन्दबन्दीले गर्दा सबै क्षेत्रमा असर पर्यो पनि सबभन्दा बढी चाहिँ कृषि क्षेत्रमा असर पर्यो। कृषिको उत्पादनदेखि लिएर बजारीकरणसम्म र उपभोक्ताहरू सबै कृषिमै निर्भर हुने हुँदा असर पर्यो। यो असरको बिचमा हामीहरू कृषिसँग सम्बन्धित सरकार, गैर सरकारी संस्था, व्यक्ति, विज्ञ र वैज्ञानिकहरू बीचको सहकार्यको आवश्यकता खड्कियो र कृषकहरू एक ठाउँमा हुँदा पनि हामी कृषकसँग प्रत्यक्ष रूपमा सम्पर्क हुन नसकेको स्थितिमा कृषकहरूको छेउमा छ र विज्ञहरू हुन्छ, उहाँहरूलाई चाहिँ जोड्ने एउटा पुलको रूपमा, सेतुको रूपमा हामीले केही छलफल गरौँ भनेर कुरा गऱ्यौँ। र पहिलो सुरुमा चाहिँ छलफल गर्दाखेरि सबैले आफ्नो आफ्नो कुरा गर्ने, तर कुनै पनि निष्कर्ष ननिस्किने
र अलिकति गन्जागोल जस्तो स्थिति, बोल्ने मात्रै हेलो हाई जस्तो मात्रै भएर कुनै ठोस अलिकति उपलब्धि नहुने देखेपछि हामीले अलिकति यसलाई परिष्कृत परिमार्जित गर्दै एउटा प्रेजेन्टेसनको रूपमा एक्सपर्टलाई अगाडि बोलाएर अर्थात् वैज्ञानिकलाई बोलाएर उहाँहरूका कुराहरू सुनौँ भनेर हामीले त्यही कुरा गऱ्यौँ। र त्यसमा प्रेम सरले जो प्रस्ताव राख्नुभयो त यसलाई अरू सबै साथीहरूले हुन्छ भनेर यसको जिम्मेवार चाहिँ मलाई दिनुभएको थियो र मैले चाहिँ यसको अलिअलि चलाउने काम गरेको थिएँ। र यसको मेन स्ट्रिम मिडियाहरूमा त ग्ल्यामर र पोलिटिक्स मात्रै त्यसको हाबी भएको हुँदाखेरि अब हामी साइड लाइनमा हुने ती माथि कृषि क्षेत्रलाई त मेन स्ट्रिम मिडियाको नेगेटिभ तर्फ मात्रै आउँछ, तर पोजिटिभ कुराहरू कहिले पनि आएन। र त्यही परिस्थितिमा लिएर हामीले साथीहरूको अनलाइन एक्सपर्टहरूलाई चाहिँ एक ठाउँमा ल्याएर यो क्याओसबाट चाहिँ अलिकति मिटिङको रूपमा गरौँ, आइडिया सेयरिङ होस् र वैज्ञानिकहरूले को कुराहरू कृषकसम्म पुगोस् भनेर यही हामीले कुरा गरेका थियौँ। र पहिलो सेसन हाम्रो अप्रिल 11, 2020 भएको थियो र अन्तिम सेसन आज गर्दैछ। यसको कारण पनि म बिस्तारै भन्दै जानेछु। र सबैभन्दा हामीलाई अप्ठ्यारो चाहिँ सुरुकै हुन्छ कि हुन्न, अर्थात् हामीले सोचे जस्तो वक्ता पाउँछ पाउँदैन भनेको थियौँ। र अस्ट्रेलियाबाट डाक्टर वेद खतिवडाले भलिन्टियर गर्नुभयो पहिलोपटक र एकदम समसामयिक विषय सेफ्टी एन्ड क्वालिटी अफ फिस प्रोड्युस एलोङ द सप्लाई चेन। एकदम समस्या पनि यही थियो, बारीमा तरकारीहरू कुहिरहेको थियो, फलफुलहरू नाश भइरहेको थियो र त्यसलाई चाहिँ कसरी अलिक लामो समयसम्म राख्न सकिन्छ भन्ने आइडिया उहाँले निकाल्नु भएको थियो। र यो कार्यक्रमको हाम्रो ढाँचा चाहिँ कस्तो थियो भने एकजनाले प्रेजेन्ट गर्ने अगाडि अनि उहाँको विषयमै आधार रहेर अर्थात् केन्द्रमा रहेर अरू विज्ञहरूले पृष्ठपोषण गर्ने, उहाँको थप्ने अर्थात् भएन भने त्यसलाई सच्याउने यस्तो कुरा भएको थियो। र पहिलो वेदजीको प्रेजेन्टेसनको आधारमा एप्राइजरको रूपमा वेद खतिवडा जो मन्त्रालयमा हुनुहुन्छ, डाक्टर किशोर चन्द्र दाल उहाँ एसिस्टेन्ट डिन हुन्छ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा, र डाक्टर शान्ता कार्की उहाँ पनि कृषि मन्त्रालयमै हुनुहुन्छ, सहसचिव हुनुहुन्छ। उहाँहरूले पृष्ठपोषण गर्नुभएको थियो यो विषयमा। र यो कुराहरू चाहिँ हामीले अलिकति यस्तो हुन सक्छ भनेर हाम्रो आइडियाजको रूपमा अगाडि बढाउन सकेका थियौँ। र यसको दोस्रोमा अलिकति नकारात्मक कुराहरू चाहिँ धेरै मिडियामा आउने र यो मिडियामा आएको कुराहरूलाई चाहिँ अलिकति हामीले पोजिटिभ तरिकाले कसरी लान सकिन्छ भनेर प्रेम अवस्थी जसले अहिले हामीलाई होस्ट गर्नुभयो, प्रेम अवस्थीजीले बिल्डिङ ब्याक बेटर इनिसिएटिङ अ डिस्कसन अन पोस्ट कोभिड-19 एग्रिकल्चर सेक्टर इन नेपाल भनेर उहाँले डिस्कसन गर्नुभएको थियो। र त्यसको पृष्ठपोषण पनि वासुदेव काफले सर, हरिशचन्द्र वास्तला सर उहाँ नार्कमा पहिला हुनुहुन्थ्यो, अहिले भर्खर रिटायर हुनुभएको छ, निर्मल कटवाल हुनुहुन्छ उहाँ दमकबाट हाम्रो भेटनरी डक्टर हुनुहुन्छ, रक्षा शर्मा हुनुहुन्छ एनजिओमा काम गर्नुहुन्छ, तिलकराज चौलगाई हुनुहुन्छ उपसचिव कृषि मन्त्रालयमै हुनुहुन्छ, उहाँ योजनासँग पनि सम्बन्धित हुनुहुन्छ। र तेस्रोमा चाहिँ लङ टर्म प्रिजर्भेसन अफ पेरिसेबल एग्री प्रोडक्ट्स, यसमा तरकारी फलफुल र च्याउहरूलाई कसरी अलिकति लामो समयसम्म प्रिजर्भ गर्न सकिन्छ भनेर आइडिया दिनको लागि चाहिँ डाक्टर वेद खतिवडा, हरिशचन्द्र वास्तला सर र डाक्टर शान्ता कार्कीले गर्नुभएको थियो। वेद सरले तरकारीको गर्नुभएको थियो भने हरिशचन्द्र दाईले मसरुमको र डाक्टर शान्ता कार्कीले फ्रुट्सको। यसको पृष्ठपोषण उहाँ तीनजनामा हामीले पालो पाले र धेरैजनाले रिभ्यूहरूले कमेन्टहरू पनि सोध्नु भएको थियो। र त्यसपछि रामकुमार चौहान र शैलेश गुरुङ, उहाँ रामकुमार चौहान हाम्रो उद्यमी हुन्छ, कृषि उद्यमी हुनुहुन्छ, र शैलेश गुरुङ प्रोफेसर एसिस्टेन्ट प्रोफेसर हुन्छ कृषि क्याम्पसमा। उहाँहरूले चाहिँ लङ टर्म प्रिजर्भेसन अफ फिस एन्ड मिट, रामकुमार चौहानले चाहिँ मिटमा गर्नुभएको थियो र शैलेश गुरुङ सरले चाहिँ फिसमा कसरी लामो समयसम्म राख्न सकिन्छ अर्थात् नष्ट हुनबाट बचाउन सकिन्छ भनेर उहाँहरूले आइडिया सेयर गर्नुभएको थियो। र यसको पृष्ठपोषण पनि वासुदेव काफले सर, डाक्टर वेद खतिवडा, डाक्टर शान्ता कार्कीले गर्नुभएको थियो। र त्यसपछि आयो अमेरिकन फल आर्मी वम नेपालमा प्रवेश गरेर त्यसले छोटो समय भए पनि महामारीको रूपमा अर्थात् ठुलो खबरको रूपमा बाहिर निस्क्यो। त्यसको हामीले विज्ञ घनश्याम भण्डारी हुनुहुन्छ, अहिले नार्कमा काम गर्नुहुन्छ र उहाँ पिएचडी स्कलर पनि हुनुहुन्छ। उहाँले यस विषयमा विस्तृत जानकारी सहित कसरी त्यसको रोकथाम गर्न सकिन्छ, पहिचान गर्न सकिन्छ, यावत कुराहरू उहाँले स्पष्ट पार्नु भएको थियो। र यसको पृष्ठपोषण डाक्टर हरिबहादुर केसी जो मन्त्रालयमै हुनुहुन्छ, अहिले यहाँ पनि हुनुहुन्छ, र डाक्टर रामकृष्ण सुवेदी सरले गर्नुभएको थियो। र यसपछि कोभिड-19 मा चाहिँ
अलिकति हामीले सोचे जस्तो प्लानिङमा पनि अर्थात् यो नयाँ कुरो भएको हुँदाखेरि कतिपय कुराहरूमा एक्सपर्टले दिएको आइडियाहरू कसरी काम गर्दैन भनेर यो विषयमा युएसएबाट शङ्कर देवकोटा सरले प्रेजेन्टेसन दिनुभएको थियो एक्सपर्ट फेलियरको विषयमा। अनि यसको पृष्ठपोषण गर्नुभएको छ डाक्टर वेद खतिवडा र डाक्टर किशोर चन्द्र दाहालले। र यसपछि यो बिचमा बन्दाबन्दी त अलिकति केही हदसम्म खुल्न थालेको थियो, तर बिचको कमिसन एजेन्टहरूको चाहिँ त्यसमा संलग्नता बढी भएकोले गर्दा यही विषयलाई केन्द्रमा लिएर पहिला हाम्रो कृषि उद्यमी तथा अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ दावा छिरिङ तामाङ एएफयू एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा अध्यापन गर्नुहुन्छ। उहाँले कृषि प्रोडक्सन एन्ड मार्केट म्यानेजमेन्ट टु एक्सक्लुड कमिसन एजेन्टहरूको बिचको एजेन्टहरूको कसरी घटाउन सकिन्छ र अलिकति कृषकले मूल्य पाउने र उपभोक्ताले अलिक सस्तोमा पाउने भन्ने यसको आइडियाजहरू लिएर समस्या र समाधानका कुराहरूको विषयमा छलफल गर्नुभएको थियो। र यसको पृष्ठपोषणमा धेरैले प्रश्नहरू सोध्नु भएको थियो र पृष्ठपोषणमा वासुदेव काफ्ले सर हुँदा पनि दुईजनाले उस्तै प्रेजेन्टेसनकै रूपमा गर्नुभएको थियो एकअर्कामा। त्यसपछि डाक्टर जमुना रिसाल पौडेलले क्यानाडाबाट प्रेजेन्टेसन दिनुभएको थियो। आलु रोप्ने पनि समय भएकोले गर्दा रिभिजिटिङ पोटेटो ब्रिडिङ ट्रेड्स भनेर यसको पृष्ठपोषण गर्नुभएको थियो डाक्टर देवेन्द्र गौचन सर। उहाँ बायोभर्सिटीमा हुनुहुन्छ, नेपाल कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा काम गर्दै हुनुहुन्छ र डाक्टर शान्ता कार्की हुनुहुन्थ्यो। त्यसपछि वासुदेव सरले यो अर्ग्यानिक र एन्सियन्ट नलेजलाई मिश्रण गरेर एन्सियन्ट विजडम एन्ड एग्रिकल्चर डेभलपमेन्ट विथ स्पेसल रेफरेन्स टु वैदिक कल्चर पहिला कस्तो कृषि थियो र अहिले हामी कहाँ चाहिँ फरक जाँदैछौँ र हाम्रो जाने बाटोमा फेरि कति कुराहरूलाई चाहिँ एन्सियन्ट नलेजसँग हाम्रो मेल खान्छ भन्ने यही विषयमा कुरा गर्नुभएको थियो। र यसको पृष्ठपोषण सहित अरू एक्जाम्पलको रूपमा पनि टिका अविरल उहाँले चाहिँ अहिले हिलिङ एग्रिकल्चरको रूपमा काम गरिरहनु भएको छ, उहाँले पनि पृष्ठपोषण गर्नुभएको थियो। अनि डाक्टर हरिपन्त आइएसमा हुनुहुन्छ, उहाँ पनि प्लानिङमा हुनुहुन्छ। अनि डाक्टर सुचि श्रेष्ठ उहाँ प्राइभेट सेक्टरमा अहिले काम गर्नुहुन्छ, उहाँ वैज्ञानिक हुनुहुन्छ, कृषि वैज्ञानिक। उहाँहरूले पृष्ठपोषण गर्नुभएको छ यिनै विषयहरूमा। त्यसपछि यो अनुदानका कुरा अर्थात् अलिकति कन्ट्रोभर्सी आउने अनुदान त सरकारले दिएको छ, त्यसको एग्रिकल्चर सेक्टरमा कति प्रभाव परेको छ र कुन क्षेत्रमा बढी अनुदान गएको छ भनेर फेसिलिटेसन इन एग्रिकल्चर सेक्टर भनेर तिलक राज चौलागाई सरले गर्नुभएको थियो। उहाँ कृषि मन्त्रालयमा हुनुहुन्छ र उहाँको पृष्ठपोषण डाक्टर होमनाथ भण्डारी जो अहिले आइइरे बङ्गलादेशमा काम गर्नुहुन्छ र साउथ एसियामा हेर्नुहुन्छ। त्यस्तै डाक्टर झलेन्द्र रिजाल हुनुहुन्छ युएसएमा, अनि जानुका पण्डित मन्त्रालयमा हुनुहुन्छ र डाक्टर कञ्चनराज पाण्डे सर अझ मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूले पृष्ठपोषण गर्नुभएको थियो तिलक राज सर। अनि अनुदानलाई कसरी व्यवस्थित गरिन्छ र त्यसमा कति अफवाहहरू फैलिएका छन् यो विषयमा उहाँहरूले छलफल गर्नुभएको थियो। त्यसपछि बेसिक कन्सेप्ट रिजिलियन्स भनेर जहाँ समस्याबाट उठ्नका लागि के गर्नुपर्छ र भन्ने बेसिक कन्सेप्टहरूको विषयमा तर गहन अध्ययन प्रस्तुत गर्नुभएको थियो दीपक हरियाल सरले। उहाँको पृष्ठपोषण गीता भट्टराई बस्ताकोटी म्याम, मेनिला खरेल म्याम र उहाँ दुवै नन गभर्मेन्टल अर्गनाइजेसन इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्नुहुन्छ। प्रेम अवस्थी सरले पनि र सुशील राज सुवेडी उहाँ नार्कमा काम गर्नुहुन्छ, उहाँले पृष्ठपोषण गर्नुभएको थियो। त्यसमा कर्णाली प्रदेशलाई चाहिँ अर्ग्यानिक बनाउने विषयमा धनबहादुर कठायत सरले पृष्ठपोषण गर्नुभएको थियो, प्रस्तुति गर्नुभएको छ। र त्यसको पृष्ठपोषण चाहिँ युवराज भूषाल सर नार्कको प्रमुख पोखरा मालेपाटनमा हुनुहुन्छ, उहाँले यसको पृष्ठपोषण गर्नुभएको थियो नि। प्रेम अवस्थी सर, श्री प्रसाद विष्टा सर नार्कको सर हुनुहुन्छ, डाक्टर श्री प्रसाद विष्टा सर। अनि कृष्णराज पाण्डे सर र तिलक चौलागाई सरले धनबहादुर सरकै अर्ग्यानिकका समस्या र पोटेन्सियालिटीहरूको कुरा गर्नुभएको थियो। र त्यसपछि यो कृषिलाई 3 तहमा केन्द्र, प्रदेश र स्थानीय तहमा कसरी यसलाई समानान्तर रूपमा चलिरहेछ भन्ने कुरामा पशुपति पोखरेल सर जो प्रदेश 1 मा हुनुहुन्छ कृषि निर्देशनालयमा, उहाँले प्रेजेन्टेसन दिनुभएको थियो। र यसमा हामीले सबै प्रदेशको उहाँलाई सपोर्ट गर्नको लागि मनोहर कडारिया गण्डकी प्रदेशबाट, मनिष केपाल प्रदेश 2 बाट, प्रेम अवस्थी सर यहाँ केन्द्रमा हुनुहुन्थ्यो भने रक्षा शर्मा टिकापुरमा हुनुहुन्छ, राम गोविन्द अरियाल उहाँ प्रदेश 5 मा हुनुहुन्छ, शङ्कर देवकोटा युएसएमा हुनुहुन्छ शान्ताकारी केन्द्रमा, र तिलक सर पनि केन्द्रबाट उहाँहरूले पृष्ठपोषण गर्नुभएको थियो। त्यसपछि
अहिले हामीले अलिकति चर्चामा आएको मुस्ताङमा रोपिने अर्थात् जुम्लातिर रोपिने स्याउ चाहिँ अलिक तराईको बेल्टमा पनि राम्रो फल्न थाल्यो भनेर समाचारमा आइरहेको बेलामा चाहिँ डाक्टर किशोर चन्द्र दाहाल जो एसिस्टेन्ट डिन हुनुहुन्छ आइएएस त्रिभुवन युनिभर्सिटीमा, उहाँले ग्रोइङ टेम्परेट फ्रुट्स इन द ट्रपिक्स ए फिजियोलोजिकल पर्सपेक्टिभ भनेर यो प्रेजेन्टेसन गर्नुभएको थियो। यसमा धेरै प्रश्नहरू सोधिएका थिए र यसका समस्या समाधान र भविष्यमा हुन सक्ने सम्भावना सरकारले गर्नुपर्ने, प्राइभेट सेक्टरले गर्नुपर्ने यो विषयमा कुरा भएको थियो र यसको पृष्ठपोषण गर्नुभएको थियो डाक्टर वेद खतिवडा अस्ट्रेलियाबाट र डाक्टर दुर्गामणि गौतम सर, हामी सबैको टिचर हुनुहुन्छ उहाँ आइएस रामपुरमा, अनि डाक्टर शान्ता कार्की र डाक्टर उमेश आचार्य नार्क पूर्वाञ्चल धरान धनकोटामा हुनुहुन्छ। त्यस्तै अर्को स्मल ल्यान्ड होल्डर फार्मरको प्र्याक्टिस अन क्लाइमेट चेन्ज एडप्टेसन भनेर रामबहादुर घिमिरे सरले प्रेजेन्टेसन गर्नुभएको थियो। यस विषयमा पृष्ठपोषण भीम न्युरे सर, उहाँ पनि नन गभर्मेन्ट अर्गनाइजेसनमा काम गर्नुहुन्छ। चिन्तन महानन्द सर पनि हुनुहुन्छ। दीपक अरियाल सर र प्रेम अवस्थी सरले यस विषयमा पृष्ठपोषण गर्नुभएको थियो। नि रामबहादुर सरले चाहिँ त्यो स्मल होल्डर र क्लाइमेट चेन्जको असरको बिचमा र कसरी काम भइरहेछन् भनेर यो एनजिओको कामहरूको विषयमा पनि उहाँले स्पष्ट पार्नु भएको थियो। र भीम न्युरे सरले होम स्टेड गार्डनिङ, घरमा सानो जग्गामा तर धेरै तरिकाले रोपिने फलफुलले परिवारको न्युट्रिसन चाहिँ कसरी उच्च बनाउन सकिन्छ र के गर्न सकिन्छ, यसको कम्पोनेन्टहरूदेखि लिएर यसको कन्सेप्टहरूको विषयमा अर्बन र पेरी अर्बन एरियाकोमा डिस्कस गर्नुभएको थियो। होम स्टेड गार्डनिङ फर फ्यामिली न्युट्रिसन इन अर्बन एन्ड पेरी अर्बन एरियाज। र यसको पृष्ठपोषण डाक्टर देवेन्द्र गौचन सर, डाक्टर वेद खतिवडा, डाक्टर शान्ता कार्की, डाक्टर राजु पाण्डे युएसएबाट, वासुदेव काफ्ले सर, हरिश्चन्द्र वास्तला सर र प्रेम अवस्थी सरले गर्नुभएको थियो। र धेरैजना मान्छेहरूले उहाँको प्रेजेन्टेसन एटेन्ड गरेर क्वेसनहरू सोध्नु भएको थियो फ्लोरबाट। गीता भट्टराई बस्तावटी म्यामले जेन्डर डाइनामिक्स इन क्लाइमेट चेन्ज एडप्टेसन एन्ड फुड सेक्युरिटी विषयमा प्रेजेन्टेसन गर्नुभएको थियो। अनि यसमा भीम न्युरे सर, डाक्टर देवेन्द्र गौचन सर, रामबहादुर घिमिरे सर र शङ्कर देवकोटा सरले यसको पृष्ठपोषण गर्नुभएको थियो। यसमा पनि धेरै पार्टिसिपेन्टले प्रश्नहरू जिज्ञासा राख्नु भएको थियो। र नेपालको कृषि क्षेत्रमा धानको उत्पादन कति छ र त्यसको व्यवस्थापन कसरी भइरहेछ र नपुगेको ग्यापलाई फिलअप गर्न चाहिँ हाइब्रिड राइसले कति भूमिका खेल्न सक्छ भनेर गोविन्द रिजाल, जो म अहिले प्रेजेन्ट गर्दैछु, मैले प्रेजेन्ट गरेको थिएँ र यसको पृष्ठपोषण गर्नुभएको थियो डाक्टर देवेन्द्र गौचन सर, डाक्टर सुचित श्रेष्ठ सर र सुशील राज सुवेदी सर। देवेन्द्र सर बायोभर्सिटीमा हुनुहुन्छ भने डाक्टर सुचित श्रेष्ठ प्राइभेट सेक्टरमा र सुशील राज सुवेदी सर नार्कमा हुनुहुन्छ। र डाक्टर श्री प्रसाद भिस्ता सरले रिसर्च एन्ड बायोचार फर इम्प्रुभ क्रप प्रोडक्सन इन नेपाल भनेर यो अँगार अर्थात् कोइलाको प्रयोग माटोमा कसरी गर्न सकिन्छ भनेर यसको गहन अध्ययन तथा विश्लेषण गर्नुभएको थियो। र यसको पृष्ठपोषण पिएचडी स्कलर रोशन बाबु ओझा, डाक्टर चन्द्र रिसाल जो मन्त्रालयमा हुनुहुन्छ, र डाक्टर रोशन मान वज्राचार्य प्रोफेसर हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा, उहाँले पृष्ठपोषण गर्नुभएको थियो। यसका धेरै कुराहरू समेटेका थिए। र भाइराजा पाण्डे छेत्री सरले डेटा ड्रिभन मार्केटिङ एन्ड एग्रिकल्चर सेक्टर, यसमा चाहिँ डेटालाई युज गरेर अर्थात् अनलाइन सर्भिस युज गरेर कसरी व्यापार गर्न सकिन्छ र व्यापार कसरी भइरहेछ अरू सेक्टरमा, कृषिमा कसरी गर्न सकिन्छ भन्ने एउटा इन्साइटको रूपमा प्रेजेन्टेसन गर्नुभएको थियो। र यसको पृष्ठपोषणमा वासुदेव काफ्ले सर, डाक्टर पूर्ण कौडेल क्यानाडाबाट र तिलक राजचौँ लगायत सरले गर्नुभएको थियो। यसरी हामीले आजसम्म आउँदाखेरि सेसनको रूपमा 20वटा सेसन, तर प्रेजेन्टेसनको रूपमा चाहिँ 24वटा प्रेजेन्टेसन, जसमा 3 लेडिज र 21 जेन्ट्सले प्रेजेन्ट गर्नुभएको थियो मेनले। र नम्बर अफ टाइटल्समा 24 पुगेको छ भने नम्बर अफ प्रेजेन्टेसन चाहिँ 20। र हामी लकडाउनको कारणले गर्दाखेरि अब यसभन्दा अगाडि चाहिँ हामीले यसरी पिरियडिक रूपमा चाहिँ जान अप्ठ्यारो भएकोले, अरू काममा पनि ध्यान दिनुपर्ने भएकोले यसलाई हामी यो फेसलाई चाहिँ सक्ने। र नम्बर अफ रिभ्युर्स चाहिँ हाम्रो 100 भन्दा बढी हुन्थ्यो भने नम्बर अफ रिभ्युर्स 7 देखि 40 भ्युअर्सहरू चाहिँ अनलाइन, र लाइभ स्ट्रिम गर्दा त सधैँ पनि 100 भन्दा बढी हुने। तर लाइभ स्ट्रिम गर्दा चाहिँ हामीले टार्गेटेड अडियन्सै हुन्छ भन्ने छैन रहेछ। र त्यसैले हामी चाहिँ लाइभ स्ट्रिम भन्दा पनि अनलाइन चाहिँ गरेर काम गरिरहेछौँ।
र यो चाहिँ कमेन्ट्सहरू चाहिँ अहिलेसम्म पोजिटिभ र एन्करेजिङै आएको छ। त्यसपछि हामीले प्लान के छ भने अहिलेसम्म भएको 24वटा प्रेजेन्टेसनबाट चाहिँ यो सबैले थाहा पाउनुपर्छ भनेर अलिकति यसलाई कङ्क्रिट रूपमा, हुन त हामीले अनलाइन अलिकति पपुलर भयो भने अलिकति पर्मानेन्ट नहुने हुँदा चाहिँ यसलाई ड्राफ्ट अथवा आर्टिकलको रूपमा प्रेजेन्ट यसलाई लेख्ने र जसले पृष्ठपोषण गर्नुभएको थियो उहाँहरूलाई चाहिँ रिभ्युअरको लागि ओपन रिभ्युअरको सिस्टमबाट रिभ्युअर बनाउने र आर्टिकल तयार भएपछि रिभ्युअरलाई पठाउने चाहिँ रिभ्युअर हुनुहुन्छ। र क्वालिटी आर्टिकलहरू चाहिँ हामीले डिस्कसन भएको कुराहरू सबै आउन सक्दा चाहिँ क्वालिटी आर्टिकल बन्छ र त्यसलाई चाहिँ पब्लिकेसन गरेर भविष्यमा पनि राख्न सकिन्छ। र हजुरको यसमा सहमति भयो भने कुनै मन्त्रालयको अर्थात् कृषि सम्बन्धित कृषि विभागको अरू अर्गनाइजेसनको वेबसाइटमा पनि हामी लिङ्क अप गर्न सक्छौँ। यसमा रिक्वेस्ट गरेको त होइन, तर हामीले इन्फर्मेसन लिन खोजेको के छ भने यसरी पब्लिकेसनको खर्चहरू दिने कुनै निकायहरू छ भने हामी उहाँहरूलाई पनि ओपन रूपमा एप्लाई गरेर हामी रिक्वेस्ट गर्न सक्छौँ। यसो हजुरहरूले अहिले प्रेजेन्ट गर्दाखेरि त्यसको आइडिया छ भने सेयर गरिदिनु होला, त्यसबाट हार्ड कपिजमा पनि आउन सकोस् भनेर। अनि हाम्रो क्वालिटी अलिक बढी भयो भने एल्सेभर जस्तो इन्टरनेसनल पब्लिसरले पनि पब्लिस गर्नेहरू छ, हामी त्यसमा पनि ट्राई गर्दैछौँ। अप्सन्सहरू भएन भने अनलाइन अप्सन्सहरू त हार्ड कपीमा राख्न सकिन्छ। त्यसको आउटकमहरू चाहिँ एकदम क्वालिटी, ब्रड डिसिप्लिन, कृषिकै क्षेत्र तर एकदम धेरै तरिकाबाट अलिकति पोलिसी लेभलको पनि अलिकति फार्मरको लेभलको पनि आइडियाहरू आएको हुँदाखेरि चाहिँ क्वालिटी मेटेरियल आउँछ। आइडेन्टिफिकेसन अफ योबाट चाहिँ हामी धेरै संसारको धेरै कुनामा छरिएको हाम्रो कृषि सम्बन्धी एक्सपर्टहरू वैज्ञानिकहरूसँग हाम्रो सम्पर्क भएर एउटा प्लेटफर्ममा आएको छौँ। र सेयरिङ अफ एक्सपर्टिज यो चाहिँ अर्को तरिकाले त छन्, तर हामीले यो तरिकाले अर्थात् अनलाइनमा आएर एकअर्काको आइडिया सेयरिङ गरेर एकअर्कालाई एप्रिसिएट गरेर अझै त्यसमा क्वेसन सोध्ने चाहिँ फर्स्ट अफ द टाइप भनेर हामी भन्छौँ। र मेनी प्रेजेन्टेसन यो जुन चाहिँ भयो एक दुईवटा चाहिँ हाम्रो टेक्निकल प्रब्लमले गर्दाखेरि हामी आफैले यो चलाउन सुरुमा नजान्दाखेरि कतिवटा चाहिँ रेकर्ड भएनन्, तर रेकर्ड भएकाहरू चाहिँ हामीले फेसबुक र युट्युबमा राखेका छौँ। त्यो वी क्यान गो ब्याक एन्ड चेक। अनि प्रेजेन्टेसनहरू चाहिँ प्रायः जस्तो हामीले लेख्दा अङ्ग्रेजीमा भए पनि नेपालीमा डेलिभर गरेका छौँ र पछि आर्टिकल अङ्ग्रेजीमा आए पनि नेपालीबाट दुईटैबाट हेरेर अलिकति बुझ्न सजिलो होस् भनेर हामीले गरेका छौँ। र पार्टिसिपेन्ट्स अस्ट्रेलिया, क्यानाडा, जापान, युएसए, नेपालबाट हुनुहुन्छ। र एक्सपर्टहरू चाहिँ एउटा प्लेटफर्ममा आउनु भएको छ, त्यसमा चाहिँ हामीलाई एकदम खुसी लागेको छ। र यसपछि यो आज 20 सेसन पहिलो फेजको हाम्रो एक्टिभ फेज चाहिँ यसमा सकौँ र जसले यसको प्रेजेन्टेसन गरिदिनु भयो, प्राइजर रिभ्युअरको काम गरिदिनुहुन्छ र कमेन्ट गरिदिनु भयो, रिभ्युअरको रूपमा, भ्युअरको रूपमा, वेल विसरको रूपमा सबैलाई धन्यवाद दिनका लागि हामीले यो प्रेजेन्टेसन अर्गनाइज गऱ्यौँ। र विकली प्रेजेन्टेसन हाम्रो पोसिबल नभयो, अब यसपछि चाहिँ लकडाउनको बेलामा भए पनि अब यसपछि सधैँ गर्न नसक्दाखेरि चाहिँ हियर आफ्टर जहिले पनि अर्थात् कहिलेकाहीँ रिक्वेस्ट आयो भने हामी यसमा गर्न सक्छौँ। यस्तो कार्यक्रम गर्न सकिने रहेछ भने हामी कन्फिडेन्स छौँ, हामी टिम छ, टिमबाट मिलेर काम गर्न सक्छौँ। र कुनै एक्सपर्टहरूले नयाँ आइडियाजहरू ल्याउनु भयो अर्थात् कुनै महामारी अर्थात् नयाँ विषय छलफल गर्नु पर्यो भने हजुरहरूले सम्झनु भयो भने हामी यस अर्गनाइज गरेर सबैमा समेटेर क्वेसन एन्सर कसैको जिज्ञासाहरू नबुझेको, किनभने हामी एउटा फिल्डको एक्सपर्ट भए पनि सबै फिल्ड बुझ्न सक्दैनौँ। वी आर ज्याक अफ अल ट्रेड्स एन्ड मास्टर अफ वान हो। मास्टर अफ अरू फिल्डको मास्टर्सहरूलाई पनि हामी लिएर हामी एकअर्काको टपिक्सहरू आइडियाजहरू सेयर गरेर हामी युज गर्न सक्छौँ। त्यसको लागि प्लेटफर्म चाहिँ क्रिएट गर्न सक्छौँ हामी। अनि यो नोभल आइडियाजहरू चाहिँ हामी पब्लिस जसले पब्लिस गर्नुभएको छ उहाँहरूलाई हामी इन्भाइट गरेर पनि कार्यक्रम गर्छौँ अन एन्ड अफ। अनि यसबाट म अथर्सहरूलाई अर्थात् रिभ्युअरहरूलाई चाहिँ बेस्ट अफ द आर्टिकल तयार गरिदिनुहोस्, त्यसको लागि हामी बेस्ट पब्लिकेसन पनि गर्न सक्छौँ भनेर हजुरहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै मेरो छोटो प्रेजेन्टेसन अलिकति टाइमले केही भन्न सकिनँ होला, कति कुरा छुटेको होला, यसपछि बोल्ने वक्ताहरूले जोड दिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै समाप्त गर्न चाहन्छु। धन्यवाद सर। धन्यवाद सबैलाई। धन्यवाद। ह्युज अफ अप्लोज गोविन्द सर लगायत टिमलाई। 20 हप्ताको काम 20 मिनटमा भ्याउनु भयो। वेल डन विथ टाइम एन्ड प्रेजेन्टेसन एकदम कन्साइज।
पुनः धन्यवाद। अब यसलाई अगाडि बढाउन अप्रेजरमा पहिलो अप्रेजर हुनुहुन्छ सहसचिव वासुदेव काफ्लेज्यू। प्लिज आफ्नो कुरा 2 देखि 3 मिनट मैले यहाँ सर अनम्युट गर्नु होला र हस् यहाँहरु सबैलाई नमस्कार। श्रीमान सचिव लगायत आदरणीय आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, अहिले गोविन्दजीले पनि आफ्नो धेरै प्रेजेन्टेसनमा भनिसक्नुभयो। मैले एउटा ऋग्वेदको एउटा श्लोकबाट सुरु गर्छु र 2-3 मिनट भित्र सक्ने प्रयास पनि गर्छु। अक्षयरमा दिव्य कृषिमित कृषस्सो वित्ते रमस्सो बहुमान्य मानः भनेर यो ऋग्वेदमा उल्लेख भएको कृषिलाई यति महत्त्व दिएको छ कि अरू विभिन्न अप्सनहरू छ भने पनि अरू कुरा छोडेर पनि कृषिमा चाहिँ संलग्न हुनुपर्छ, कृषि कर्म नछोड है भनेर भनेको छ यो श्लोकले। भनेपछि फ्रम द भेरी बिगिनिङ अफ आवर सिभिलाइजेसन बाटै कृषिलाई यसरी महत्त्व दिएको कुरा छ। र यो कोभिडको उसमा यो बीचमा अलिकति हामीहरू कम्पेरेटिभली केही फुर्सदिलो भएको अवस्थालाई सदुपयोग गरौँ भन्ने यो डिस्कसन सुरु गरिएको र यस विषयमा धेरै विषय त गोविन्दजीले डाक्टर गोविन्दले समेटिसक्नुभयो। यसमा विशेष गरी हामीले प्राविधिक विषय त्यसपछि गएर अर्को नीतिगत विषयहरूमा पनि हामीले कृषिका प्राविधिक विषय भयो, नीतिगत विषय भयो, अनि मार्केट र इन्टरनेसनल ट्रेड सम्बन्धीका विषयहरू र सस्टेनेबल एग्रिकल्चर डेभलपमेन्टका कुराहरू, अनि एन्शियन्ट एग्रिकल्चर, एन्शियन्ट विजडम अन एग्रिकल्चरल डेभलपमेन्ट भन्ने यसरी विभिन्न यो मेजर विधाहरू मतलब एरियाहरूमा यसरी हामीले छलफल गरियो। र यहाँ विशेष गरी सहभागीमा चाहिँ पोलिसी लेभलका, त्यसपछि कृषि वैज्ञानिकहरू, एकाडेमिसियन, विद्यार्थी र कृषक र अरू विज्ञहरू पनि हामीहरूसँग यस सहभागी हुनुहुन्थ्यो। र देश विदेशबाट विशेष गरी हाम्रो साथीहरू अथवा विज्ञहरू, साइन्टिस्टहरू क्यानाडाबाट, अस्ट्रेलियाबाट र युएसएबाट जोडिनु भएको थियो, लगायत अरू देशहरूबाट पनि यसरी गर्नुभएको थियो। र हामीले यो 20 हप्तासम्म सिरिज अफ यसरी डिस्कसन गऱ्यौँ। र अहिले गोविन्दजीले भन्नुभयो जस्तै अब यसबाट हामीले विभिन्न राम्रा टपिकहरू छन् र त्यो टपिकहरूमा फुल आर्टिकल पनि लेख्ने भन्ने हामीले एउटा जेनरल अन्डरस्ट्यान्डिङ र कन्सेन्सस गरेका छौँ। र हामी सबैले एउटा फुल आर्टिकल लेखौँ र श्रीमान सचिव पनि हुनुहुन्छ लगायत अरू सम्पूर्ण महानुभावहरूलाई यसलाई कसरी पब्लिकेसनमा लान सकिन्छ होला, सके त अब वेबसाइटमा नि राख्ने गरी र पब्लिकेसनमा जाने गरी लाग्न सके राम्रो, नत्र भने सकिन्न भने अब यसलाई बिस्तारै छलफलको क्रममा ल्याउँला र सबैबाट सहयोगको अपेक्षा पनि हामी गर्छौँ। र कम्ती वेबसाइटहरूमा सिलेक्टेडलाई अथवा त्यहाँ हामीहरू आएकोलाई राख्न सकियो भनेदेखि पछि पनि अब त्योमा प्रत्यक्ष सहभागी हुनुभएको त लाभान्वित हुनुभयो नै, त्यसपछि गएर थप लाभान्वित हुनु थियो। यसबाट सम्पूर्णलाई पोलिसी मेकरलाई सहायता हुने थियो, प्लानरलाई सहायता हुने थियो, कृषक लगायत विद्यार्थी र सम्पूर्ण तपाईँ हामी सबैलाई पनि यस्तो राम्रो टपिकहरूमा यो विषयवस्तुहरूमा गहन छलफल भयो र लाभान्वित हुने थियौँ भन्ने कुरा मैले राखेँ। र अन्तिममा फेरि यो उसकै के भन्छ भने माता भूमि पुत्रहम पृथिव्या भनेर अथर्ववेदमा चाहिँ यो भूमिलाई जुन हामीले धरती माता भन्छौँ यसलाई चाहिँ माताको रूपमा दिएको छ। र हामीहरू सबैलाई पुत्र पुत्री भनेको हामी छोराछोरीको रूपमा, यो धरतीको छोराछोरी हो भनेपछि यस्तो रेस्पेक्ट गर्न सिकाएको छ हाम्रो यो सिभिलाइजेसनले, संस्कृतिले। यसलाई पालना गर्न सक्यो भनेदेखि साँच्चै नै हामीले कृषिलाई एउटा सस्टेनेबल डेभलपमेन्टतिर लान सक्छौँ भने र अरू वक्ताहरू पनि धेरैको यसमा भ्यू लिन पर्ने भएको हुनाले मैले अहिलेलाई यति नै कुरा राखेँ। हस् आदरणीय सबैलाई म पुनः यसमा जोइन हुनुभयो स्वागत र धन्यवाद गर्छु। हस् नमस्कार। धन्यवाद बासु सर, एकदम ठिक मिनटमा आफ्नो भनाइ राखिदिनु भयो र थ्याङ्क्स फर रिमाइन्डिङ आवर रुट्स। आफूले जरा चाहिँ भुल्नुहुन्न, जुन यहाँले संस्कृतसँग श्लोकसँग कनेक्ट गराउनु भयो, धन्यवाद त्यसको लागि। अब यसपछि हुनुहुन्छ डाक्टर देवेन्द्र गौचन। देवेन्द्र सर अनम्युट गरेर 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला। र सबैलाई नमस्कार। श्रीमान सचिवज्यू तथा सम्पूर्ण हाम्रो आदरणीय सहभागीज्यूहरू हैन, अब मैले केही टाइम दिनुभयो अर्गनाइजरलाई धन्यवाद है। र खास गरेर मैले यो हाम्रो यो 20वटा सेसन भए त्यसमा मैले 15वटा भन्दा बढी सेसन एटेन्ड गरेँ होला। सुरुको केही सेसन आफ्नो बिजी स्केड्युलको कारणले सकिनँ, तर मैले आफ्नो केही भ्यूहरू यहाँ राख्नु खोजेँ आफ्नो हैन। र सबभन्दा यो चाहिँ के हो भने यो मैले ठानेको के लाग्यो भने यो चाहिँ एकदम भोलिन्ट्री सेसन थियो हैन, एउटा नलेज सेयरिङ एन्ड एक्सचेन्ज फोरम।
हाम्रो रिसर्चरहरूको प्रोफेसनलहरूको स्वस्फूर्त रूपमा भोलिन्टरी अनलाइन होइन भर्चुअल नलेज प्लेटफर्ममा विकास भएको देखेँ मैले। यो एकदम राम्रो हो, किनभने यो कोभिडको लकडाउनको केसले पनि यसलाई होइन ट्रिगर गर्यो यो फोरम बनाउनलाई। र यसले धेरै अब कन्ट्रिब्युसन अब हाम्रो नलेज सेयरिङ लर्निङ र एक्सचेन्जको लागि यसले ठुलो कन्ट्रिब्युसन गरेको जस्तो लाग्छ। किनभने यो एग्रिकल्चर र हाम्रो नेचुरल रिसोर्स म्यानेजमेन्ट होइन अब यो कल्चरदेखि लिएर मार्केटिङ सोसियल साइन्स र प्योर टेक्निकल हाम्रो प्लान ब्रिडिङदेखि लिएर ओभरअल होइन लाइभस्टक मार्केटिङ डाटा मार्केटिङको ओभरअल फिल्डमा यहाँ हाम्रो प्रेजेन्टेसन छलफल होइन सेयरिङ भयो। यो यसले चाहिँ धेरै नै नलेजहरू होइन मा अपडेट गर्ने मौका मिलेको छ। र यसमा बेसिकली मैले के देखेँ अब पार्टिसिपेन्टको एकदम प्रोएक्टिभ थियो होइन भोलिन्ट्री स्वतस्फूर्त होइन। र यसमा जस्तो के भने डेमोग्राफी अब पार्टिसिपेन्ट जस्तो अब प्रेजेन्टेसनमा हाम्रो डाक्टर रिजालले अब महिला र पुरुषलाई छुट्याउनु भयो। तर मेरो आफ्नो विश्लेषणमा के देखेँ भने यो पार्टिसिपेसन र एप्रेजर र होइन यो सबैको हेर्दाखेरि हाम्रो प्रेजेन्टेसन चाहिँ धेरै जसो यङ र अलि मिड क्यारियर रिसर्चरहरूको नै थियो, फोकस पनि त्यसरी नै गरे हो। यसले गर्दाखेरि क्यापासिटी बिल्डिङ र होइन उसमा पनि र फिडब्याक लिनलाई आफ्नो होइन कतिपय पिएचडीका थेसिसका प्रेजेन्टेसन पनि भए। यसले चाहिँ धेरै नै अब त्यो हेल्प भयो होला जस्तो लाग्छ। र अर्को चाहिँ अब हाम्रो पार्टिसिपेसन त अब ओभरअल हाम्रो सबै यङदेखि लिएर भेरी लेट स्टेजका हाम्रा प्रोफेसनलहरू होइन पार्टिसिपेन्ट हुनुहुन्थ्यो, डाइभर्स फिल्डको सेक्टर्स होइन र एग्रिकल्चर नेचुरल रिसोर्स म्यानेजमेन्ट ओभरअल स्टुडेन्टदेखि लिएर एकदम राम्रो एउटा फोरमको रूपमा यो विकास भएको छ र भएको थियो भनौँ न। अब यो सकिने भयो होइन। यसले चाहिँ डेफिनेटली ठुलो कन्ट्रिब्युसन होइन एग्रिकल्चर नलेज र सेयरिङको लागि इन्फर्मेसनको लागि कन्ट्रिब्युट गरेको छ। र बेसिकली आउटपुटको हिसाबले मैले भन्नुपर्दा चाहिँ एउटा मेजर ट्यान्जिबल आउटपुट त अब यो इन्फर्मेसन सेयरिङ नलेज एक्सचेन्ज र नेटवर्क प्लेटफर्मको रूपमा यो भोलिन्टरी इन्फर्मल नेटवर्कको रूपमा डेभलप भयो भने यसले चाहिँ धेरै इन्फर्मेसन र नलेजमा अपडेट हेल्प गर्न सहयोग पुऱ्याएको छ। र दोस्रो चाहिँ एउटा प्लान जुन चाहिँ यो एउटा पब्लिकेसनको रूपमा जस्तो प्रेजेन्टेसनहरू सबै कलेक्सन कम्पाइलेसन भएको छ, त्यसलाई चाहिँ रिभ्यू गर्ने र पब्लिकेसन गर्न सक्यो भने त्यो एउटा ठुलो टेन्जिबल आउटपुट हुन्छ। त्यसले चाहिँ लङ लास्टिङ हाम्रो पछिलाई पनि त्यसले मेमोरीको रूपमा लिने र अरू सेक्टर र एक्टर्सहरू अरू पार्टिसिपेन्ट हुन नसकेका हाम्रा होइन अब रिसर्चर प्रोफेसनलहरूलाई पनि यसले ठुलो होइन पोलिसी मेकर प्लानर्सलाई पनि यसले ठुलो हेल्प गर्छ, कन्ट्रिब्युसन गर्छ जस्तो मलाई लाग्छ। त्यस कारण अब यो चाहिँ मेरो लागि यो चाहिँ एकदम राम्रै फलदायी भयो। र यो खास गरी यसले चाहिँ एकदम यो चिपेस्ट अप्सन थियो, किनभने अहिलेको कन्टेक्स्टमा अब फिजिकल्ली मिटिङहरू सेमिनारमा जानलाई टाइमको धेरै समय लाग्ने, कस्टली होइन अब टाइम एलोकेट गर्न गाह्रो। तर यो चाहिँ भर्चुअल भएको हुनाले अनलाइनमा घरमै एभाइलेबल फ्री टाइम जस्तो विकेन्डमा बिताउन सकिने होइन। यसले गर्दा धेरै नै अब सबैलाई मलाई लाग्छ यसले समय उपलब्ध गराएर होइन यसले केही आफ्नो कन्ट्रिब्युसन र लर्निङको लागि हेल्प गरे जस्तो लाग्छ। त्यस कारण यो एउटा प्योरली ओपन एक्सेस पनि थियो, किन यसमा कुनै रेस्ट्रिक्सन र होइन ब्यारियर कसैलाई पार्टिसिपेसन नगर्ने भन्ने नभएको हुनाले यो चाहिँ ओपन एक्सेस यो एकदम पब्लिक गुडको हामी भन्छौँ, यो पब्लिक कन्ट्रिब्युसन ठुलो गरेको छ जस्तो लाग्छ। यति भन्दा मेरो आफ्नो सानो भ्यू चाहिँ टुङ्गिन खोजेँ। धन्यवाद सबैलाई, नमस्कार। हस्, धन्यवाद डाक्टर साहब। डाक्टर साहब को 2 मिनट बढी भयो, ठिक छ। अब यसपछि अर्को अप्रेजर हुनुहुन्छ गीता म्याडम, प्लिज अनम्युट गरेर आफ्नो शब्द 3 मिनटभित्र राखिदिनु होला। गीता म्याडमलाई समय लाग्ने भए डाक्टर किशोर चन्द्र दाहाल प्लिज अनम्युट गरेर 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला। हस्, यहाँ सबैलाई नमस्ते। मैले सबैको सम्बोधनलाई यथोचित राखेँ। यहाँहरू सबैलाई यो कार्यक्रम वास्तवमा ख्यालबाट सुरु गरिएको। वास्तवमा साथीहरू चाहिँ लकडाउनको बेलामा जम्मा हौँ, हाई हल्लो गरौँ, धेरै 15-20 वर्ष भयो कलेज छोडेको पनि, ल न एउटा प्लेटफर्म क्रिएट गरौँ भन्दा भन्दै अहिले सधैँ छलफल चाहिँ बसेर के हुन्छ र बरु एउटा कसैले आफ्नो एक्सपर्टिजलाई चाहिँ
प्रेजेन्टेसन सुरु गरौँ भन्दै बिचको पिरियडहरूमा बढ्दै जाँदाखेरि चाहिँ हामीले मैले यहाँ देखिरहेको छु सबै जसो व्यक्तिहरू कुनै न कुनै संस्था हाकेको कुनै कुनै लिडरसिप पोजिसन लिनुभएको देशको एउटा कालखण्ड कृषिको कालखण्डमा सहयोग गरिरहनु भएको र हिजो नेतृत्व लिनुभएको व्यक्तिहरू हुन्छ। यति धेरै मूर्धन्य व्यक्तिहरू चाहिँ यो कार्यक्रममा हामीले बिचमा सधैँ देखिरहनु, अधिकांश समयमा देखिरहनु। यसको मतलब यो प्लेटफर्म अनलाइन भर्चुअलबाट हामीले वेबिनारको रूपमा गरे तापनि यहाँ नीति निर्मातादेखि विकासमा लाग्नेदेखि अनुसन्धानमा लाग्नेदेखि अध्ययनमा लाग्नेदेखि सबै साथीहरूको चाहिँ उत्तिनै चासो उत्तिनै व्यग्रताका साथ यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेको मतलब कार्यक्रमले केही न केही कन्टेन्ट लिएको थियो। त्यसमा विचार गरिएका यसमा छलफलमा ल्याइएका विषयवस्तुहरू चाहिँ आवश्यकता अनुसारका थिए भन्ने मैले चाहिँ अनुभव गरेको छु। होला कुनै अलि बढी आवश्यक थियो होला, कुनै ठिकै थियो होला, तर सबैको चासो र व्यक्तताले त्यसलाई चाहिँ पुष्टि गर्छ जस्तो लाग्छ। र यसलाई अब पब्लिकेसनमा जाँदाखेरि चाहिँ हामीले जति पनि यहाँ प्रेजेन्टेसन गरेका थियौँ, हामी बस्यौँ, हेऱ्यौँ, सुन्यौँ, तीहरू प्रायः रिभ्यू बेस्ड र एक्सपिरियन्सलाई अलिकति एमेन्डमेन्ट गरेर रिभ्यू र एक्सपिरियन्सको एमेन्डमेन्ट नै थियो अधिकांश आर्टिकलहरू, टोटली रिसर्च बेस्ड भन्दा पनि। त्यसलाई हामीले कम्तीमा त्यो फोरम चाहिँ त्यो डिस्कसनको रूपमा छलफलकै एजेन्डाको रूपमा चाहिँ वेबमै पब्लिकेसन गरेको अथेन्टिक वेबसाइटहरूमा राख्न पायौँ भने यो एउटा छलफलको विषय चाहिँ अहिले फर्दर सेभ गर्थ्यो। वास्तवमा यसमा फर्दर अरू पनि काम हुन सक्थ्यो भन्ने मलाई लाग्छ। र मलाई अर्को एउटा लागेको चाहिँ अब यो कार्यक्रम सधैँ भोलिन्टियरको रूपमा यसरी कन्टिन्यू गरिरहनुको लागि चाहिँ के न के डिफिकल्टिजहरू छन्। तर हामीले कोभिडको इम्प्याक्ट सकिए पनि विभिन्न अर्गनाइजेसनका मान्छेहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो एक्सपर्टिजलाई चाहिँ प्लेटफर्म दियौँ भने यो चाहिँ छलफलमा चाहिँ फ्रुटफुल नै हुन्छ भन्ने लाग्छ। मैले धेरै सिकेँ भन्ने लाग्छ। मैले यहाँबाट जस्तै कोभिडका माले एग्रिकल्चरमा पारेका इम्प्याक्टहरू, त्यसपछि डेभलपमेन्ट फिल्डमा भएका इम्प्याक्टहरू जति मैले प्रत्यक्ष त्यो संस्था लिड गरेर त्यो संस्थामा काम गरेर अनुभव गरेर चाहिँ भोगेका साथीहरूले त्यो कलेक्टिभ आइडियाहरू, कलेक्टिभ जुन निचोडहरू यहाँ प्रेजेन्ट गर्नुभयो, त्योबाट लर्निङ अपर्च्युनिटी भयो। यो छिटो र फास्ट लर्निङ अपर्च्युनिटी हुन्छ सबैको लागि। डकुमेन्टेसन भराउँदा टेक्स टाइम भन्ने हिसाबले चाहिँ यस्तो प्लेटफर्महरू बेला मौकामा अफिसियल अर्गनाइजेसनहरूबाट पनि गर्न सकियो भने चाहिँ यसले कृषिको लागि चाहिँ टेवा नै पुग्छ भन्ने मलाई लाग्छ। मैले यति नै भन्न चाहेँ। यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै आभार व्यक्त गर्दै म चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद। एकदम टाइमली 3 मिनटभित्र आफ्नो कुरा सिद्ध्याउनु भयो। अब गीता म्याडम यदि रेडी हुनुहुन्छ भने अनम्युट गरेर आफ्नो शब्द राखिदिनु हुन अनुरोध गर्छु। ए हुन्छ, सबैजनालाई चाहिँ नमस्कार है। यता प्रस्तुति हुनुभएका चाहिँ के अरे हाम्रो आदरणीय सचिवज्यू तथा प्रेजेन्टर हाम्रो गोविन्द रिजाल सर र सहभागी हुने सबैलाई चाहिँ मेरो नमस्कार नै छ है। अनि यो प्लेटफर्मको कुरा गर्दाखेरि मलाई सबैभन्दा मन परेको चाहिँ गोविन्द रिजाल सरले जुन अथवा इनिसिएसन गर्नुभयो, एउटा भोलिन्टियर लेभलको जुन आफ्नो के अरे एफर्टहरू लाउनु भयो। अनि त्यो बाहेक हाम्रो प्रेजेन्टेसन अब अघि देवेन्द्र गौतम सरले नै भनिसक्नु भयो होइन, भोलिन्टियर लेभलको एउटा कन्ट्रिब्युसन चाहिँ एकदमै सराहनीयपूर्वक नै भन्छु म। किनभने चाहिँ अब यो अर्गनाइज गर्न होइन, अब एउटा प्लेटफर्ममा आएर चाहिँ आफ्नो टाइम दिनु भनेको नै धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कृषिकै कुरा गर्दाखेरि मैले ओभरअल के अरे समराइज गर्नु पर्यो भने चाहिँ मैले के देख्छु भने चाहिँ अब यो लकडाउनले चाहिँ अब सुरुमा लकडाउन हुन साथ नै हामीले चाहिँ एउटा कमिक फोटो नै आएको थियो कि होइन, सबैजना चाहिँ नेपाली नभइकन विदेशतिर नै सबैजना चाहिँ अब सामानहरू फुड स्टक होर्डिङ गर्नको लागि चाहिँ सबैतिर उतातिर गयो भने चाहिँ हाम्रो टेक्नोलोजी पार्ट त भयो कि, तर मेन इम्पोर्टेन्ट हाम्रो सेक्टर भनेको हाम्रो कृषि र फुड भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यसलाई हामीले ध्यानमा राख्नै पर्छ होइन भन्ने खालको एउटा रिमाइन्डर नै आयो। तर एउटा त्यो सँगसँगै हामीले लेसन लिन पर्ने खालको कुराहरू चाहिँ एन्भाइरोमेन्टली हामी प्रायोरिटी दिनुपर्छ है भन्ने खालको कुराहरू नै हामीलाई लेसन लर्न गराएको छ। र अहिले कृषिको अवस्थामा अब यो लकडाउनले चाहिँ हाम्रो यो स्ट्रेसर भनिन्छ हामीले रेजिलियन्सको बाटोमा चाहिँ सक्स होइन। अब जुन हामीले उहाँले अब यता प्रेजेन्टेसनको अब डिफ्रेन्ट अब इन्टरनेसनल रिलेसन्सदेखि लिएर अब टेक्निकल पार्टहरूदेखि लिएर हाम्रो जेन्डर, म आफैले नै जेन्डर र सोसियलको पर्सपेक्टिभबाट प्रेजेन्ट गरेपछि उहाँले जुन इन्क्लुसनको कुराहरू नि ल्याउनु भयो, हाम्रो डाइभर्स पर्सपेक्टिभबाट नि हामीले चाहिँ प्रेजेन्टेसनहरू सुन्न पायौँ होइन। यसले धेरै लेसन्सहरू वे फरवर्ड हामीलाई डेफिनेटली यो के अरे नलेज जुन
आउँछ एभिडेन्स बेस्ड भनौँ न, मैले चाहिँ अब यसलाई साइन्स बेस्ड अथवा एभिडेन्स बेस्ड खालको नि हामीले प्राय भनिन्छ हाम्रो सेक्टरतिर भनेपछि यो खालको आउटपुट आयो भने चाहिँ धेरै नै राम्रो कुरा हो जस्तो लाग्छ है। अनि अरू चाहिँ अब सबै भनौँ न अब एकदम राम्रो प्लेटफर्म भयो, एउटा लर्निङ नि भयो होइन, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद, थ्याङ्क यू। हस्, थ्याङ्क यू म्याडम। अब यसपछि अर्को अप्रेजर हुनुहुन्छ हाम्रो राजु सर। राजु सर प्लिज अनम्युट गरेर आफ्नो कुरो राखिदिनु होला। सबैलाई नमस्कार। म अहिले अब यो पातालमा छु भन्नु पर्यो, म क्यालिफोर्नियाको रिभर साइडमा छु। म यो प्रोग्राममा चाहिँ बाई एक्सिडेन्टल्ली जोइन भएको। मैले फेसबुक हेर्दै गर्दाखेरि घनश्यामजीको यो अमेरिकन आर्मी ओरबारेको प्रेजेन्टेसन छ भन्ने थाहा पाएपछि म त्यो चाहिँ जसरी नै सुन्न पर्यो भनेर सुरु गरेँ हो। त्यसपछि मैले करिब 10 वटा जति मात्रै सुन्न भएँ, 20 वटामा मैले सबै एटेन्ड गर्न भ्याइनँ। कहिले बिर्सिने, कहिले त्यो के हुने भएर त्यस्तो भयो। तर एउटा रमाइलो के लाग्यो मलाई भन्दाखेरि यो हामी विदेशमा बसेकाहरूलाई चाहिँ नेपालको बारे एग्रिकल्चरको बारेमा यसो समाचार पढ्दाखेरि साह्रै डिप्रेस हुने समाचार मात्रै आउने, राम्रो कुरो कहिले पनि सुन्न नपाइने। तर यो प्रोग्रामबाट चाहिँ देशमा के राम्रा भइरहेका छन् भन्ने पनि सुन्न पाइयो, त्यो चाहिँ बडो खुसी लाग्यो। त्यसैले यो जति मैले सुने त्योबाट धेरै टेक्निकल कुरा पनि सिकियो र राम्रा कुरा भइरहेका छन् देशमा, आश लाग्ने कुराहरू भएछन् भन्ने चाहिँ सुन्न पाउँदाखेरि त्यो खुसी लाग्यो एउटा कुरो। अब यो कन्टिन्यू भइदियो हुन्थ्यो भन्ने थियो। अब यो चाहिँ टेक्निकल कठिनाइहरू होलान् होइन, भयो भनेदेखि त्यस जानकारी पाऊँ, अरू पनि मैले सुन्नलाई कमसेकम यसो आफ्नो ज्ञान बढाउन काम लाग्थ्यो होला। यो सिलसिलामा मलाई एउटा बडो घट लागेको कुरो के थियो भने किशोरजीले प्रेजेन्टेसन अब यसमा चाहिँ म तपाईँलाई एउटा के सुनाउँ भने अब अहिलेको अवस्थामा तपाईँहरू रिसर्च छैन भन्नुहुन्छ। मैले अब जुन बेलामा रामपुर कलेज पढाउन सुरु गरेँ, भर्खर बिएससी पास गरेर बिएससी लेभललाई पढाउन सुरु गरेँ मैले। त्यतिखेर विद्यार्थीहरूले हामीलाई रिकुटे भन्नुहुन्थ्यो र त्यतिखेर वरिष्ठ जुन हाम्रा प्रोफेसरहरूले हामीले के थियो भने रामपुर कलेजमा त्यतिखेर चाहिँ साना साना रिसर्च प्रोजेक्टहरू गर्न पाइन्थ्यो, हामीले पनि प्रपोजल हालेका थियौँ। अब वरिष्ठ प्रोफेसरहरूले के भन्नु भने अहिले अब ऐरे खैरे गैरे जोसुकै पनि रिसर्च गर्ने, जसले पाते गरेर रिसर्च हुन्छ भनेर त्यो बाहिर डिनको अफिसको अगाडि बसेर कुरा गरे हामीले सुनेको। र त्यतिखेर त्यो ऐरे खैरे गैरे भने हामी नै हो क्या है। भर्खर बिएससी गरेका छ, रिसर्चको मेथडोलोजी अलिअलि त्यति एउटा कोर्स स्ट्याटिस्टिक्स पढाए भन्दा बेसी छैन। त्यस्तो अवस्थामा हामी थियौँ। अहिले तपाईँहरू थुप्रै मान्छे पिएचडी गरेका, रिसर्च कसरी गर्ने भन्ने कुरो बुझेका मान्छे हुनुहुन्छ, रिसर्च गर्न इन्ट्रेस्टेड यङ मान्छेहरू विद्यार्थी पाउनु भएको छ, साथीभाइ पाउनु भएको छ। त्यस हिसाबले चाहिँ रिसर्चर नै भएन भन्न चाहिँ मिल्दैन होइन, एडेक्वेट छैन, खोजे जति छैन होला। तर तपाईँहरूको अहिले त्यो बेलाको हेर्दाखेरि हामी ऐरे खैरे गइरहेको थियौँ भने त्योभन्दा राम्रा मान्छेहरू अहिले रिसर्चमा हुनुहुन्छ। तर एउटा मैले समस्या देखाएको के हो भने रिसर्चर त भएन, कहिलेकाहीँ भएको रिसर्चरमा पनि अनेस्टी अलिक कम थियो पहिला। अब अहिले कस्तो छ, अहिले सुध्रियो होला भन्छु। अब पहिला कस्तो छ भने यस्तो टेक्नोलोजी बताइदिने कि जसले किसानले गर्नै नसक्ने होस्, एउटा यस्तो बखेडा जस्तो बनाइदिने, त्यो किसानले त्यो गर्नै सकेन, अनि त्यसो भएपछि तैँले गर्न सकिनस् त्यसले गर्दाखेरि भएन भनेर उसैलाई दोष दिने। त्यस्तै एक दुईवटा अब अनुभव मैले प्रत्यक्ष रूपमा गरेको छु। सिफारिस गरिरहेछ कुनै कुरो, अनि यसले चाहिँ किसान भने यसले काम गर्दैन, साइन्टिस्ट भन्छ यो गजब काम गर्छ, अनि बिचमा गएर कसरी काम गरेन त यो भन्दाखेरि साइन्टिस्टले भने जसरी किसानले गर्नै सक्दैन। त्यो किसानले गर्न नसक्ने कुरो बताउने खालको चाहिँ टेक्नोलोजी जेनेरेसन नगरिदिउँ भन्छु क्या म। हामी नेपालमा मैले देखाएको के हो भने मजदुरको बरु सङ्गठन छ, कर्मचारीको सङ्गठन छ, किसानको पक्षमा बोल्ने सङ्गठन छैन। त्यसलाई ठग्ने खालको चाहिँ जुन कामहरू केही साइन्टिस्टले गरेका छन् त्यो म निर्धक्क भन्न सक्छु। त्यस्तो चाहिँ नयाँ आउने जेनेरेसनलाई नगर्नलाई सिकाउनुहोस् के। एक दुईवटा एक्सपेरिमेन्ट फेल हुनुहुन्छ होइन, अनिखेरि अब मलाई यो कुरो थाहा छैन भन्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले नयाँ जेनेरेसनलाई सिकाउन सक्यौँ भने त्यो ठुलो कुरो हुन्छ होला। मैले एकचोटि घुम्न जाँदाखेरि नि त्यो थोमस अल्वा एडिसनको जस्तो लाग्छ। उसको भनाइ के थियो अरे भन्दाखेरि आई डिड नट फेल, आई लर्न 1000 ways that it doesn't work भन्थ्यो क्या है। त्यो गराउन सक्यौँ भनेदेखि चाहिँ हामीले जहाँ रिसर्चर पनि ल्याउँछौँ र क्वालिटी रिसर्चर पनि आउँछ र क्वालिटी रिसर्च पनि आउँछ। त्यसैले अब
मेरो मुख्य चाहिँ भनाइ त्यही नै। अर्को कुरो चाहिँ अब यो सिनियर र जुनियरमा नि अब हामीलाई त अहिले खैरे गैरे भने जस्तो तपाईँहरू जो अहिले सिनियर हुनुहुन्छ तपाईँहरूले त्यस्तो नगरिदिनुहोस् क्या। किनभने अब 40-50 पुगे हाम्रो काम गर्ने उमेर भनेको 10-15 वर्ष बाँकी छ। नयाँ आउने बल्ल 25-30 वर्षका मान्छेहरू भनेको अर्को 30-35 वर्ष काम गर्ने उमेर बाँकी छ क्या उनीहरूको। त्यसले उनीहरूलाई सिकायौँ भने यो कुरो कन्टिन्युटी हुन्छ। उनीहरूलाई चाहिँ यो अहिले खैरे गैरे भने हामीलाई भने जस्तो भयो भनेदेखि चाहिँ त्यो मर्छ क्या त्यो मान्छेहरू, त्यो साइन्टिस्ट मर्छ है। त्यसैले अब त्यो चाहिँ अब अहिलेको आशलाग्दो कुरो चाहिँ थुप्रै तपाईँहरू पिएचडी गरेका मान्छेहरू रिसर्चमा एजुकेसनमा भनौँ कृषि मन्त्रालयमा धेरै ठाउँमा हुनुहुन्छ। त्यो बडो आश लाग्ने कुरा हो। यसलाई चाहिँ कन्टिन्यू गर्नु होला भन्ने चाहिँ भन्दै मेरो भनाइ यति नै जुन टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद सर। 2 मिनट बढिदिनु भयो, तर भेरी गुड रिमाइन्डर। ज्ञानको स्रोत नै के हो, अब त्यसमा नि हामी राम्रै छलफल गर्न सक्छौँ। आखिर ज्ञान कहाँबाट आउँछ, जुन यहाँले लाइफ लङ लर्निङ प्रोसेसको रिमाइन्डर दिनुभयो, मच अप्रिसिएटेड। अब यसपछि अप्रेजर हुनुहुन्छ सहसचिव डाक्टर शान्ता कार्की। ल शान्ता म्याम, प्लिज अनम्युट योर सेल्फ एन्ड टेक द फ्लोर। श्रीमान सचिवज्यू र उपस्थित सम्पूर्ण हाम्रो यहाँ 43 पार्टिसिपेन्ट्स देखा छ, सबैलाई नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो कार्यक्रम हामीले एकदम 100% रोकेको होइन। अहिलेसम्म चाहिँ रेगुलर एभ्री विक हुन्थ्यो। 20औं हप्तामा हामी आइपुगेका छौँ होइन। यसमा धेरै नलेज र इन्फर्मेसन जेनेरेट भएको छ। यसलाई रिटर्न फर्ममा ल्याएर हामीले डकुमेन्टेसन गरेर कतै पब्लिस गर्न सक्यौँ अथवा वेबसाइटमै मात्रै राख्न सक्यौँ भने पनि यो युजफुल पनि हुन्छ पछिलाई भन्ने हिसाबले हामीले सोचेका छौँ। र अर्को मैले भन्न खोजेको चाहिँ यो स्टपै भयो भनेर हामीले क्लोजरै गरेको होइन। तर अब हप्तै पछि भलिन्टियर खोजेर कार्यक्रम अर्गनाइज गर्न गाह्रो भएको हुनाले यो अझै अब इन्फर्मल होस्, तर कसैले हामी यो गर्न तयार छौँ, म यो टपिकमा प्रेजेन्टेसन दिन तयार छु भनेर रिक्वेस्ट आयो भने चाहिँ एनी टाइम हामी यो ओपन गरेर फेरि यसरी नै अर्गनाइज गर्न सक्छौँ। तर रेगुलर हप्तै पछि नहोला भन्ने मात्रै हो जस्तो लाग्छ मलाई। किनभने हामीले यो सुरुमा चाहिँ हाम्रो ब्याचबाट सुरु गरे पनि अहिले हाम्रो अडियन्सहरू प्रेजेन्टरहरू चाहिँ विभिन्न फिल्डबाट आउनुभयो र यसले चाहिँ एकदम इन्करेजिङ नै देखाइराखेको छ यो कार्यक्रमले। र कति कुरा चाहिँ अघि भनेको जस्तै हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ र सबैजनाले अघि गौतम सरले भनेको जस्तै हाम्रो एउटा भलिन्टियरिटी भयो भने अर्को चाहिँ यसको फाइदा के भयो भने जस्तै कोभिड आयो भनेर हामी प्यानिकमा जानुभन्दा यस्तो कार्यक्रमहरूले चाहिँ प्रेजेन्टरलाई एउटा क्रिएटिभिटी टाइम युटिलाइज गर्ने, उनले नलेज ग्यादर गर्ने मौका पाउनुभयो भने हामी अडियन्सले पनि अब एप्रेजरको रूपमा रिभ्युअरको रूपमा आफ्नो भ्यू राख्नलाई पनि ध्यान दिएर सुनियो होइन। त्योबाट पनि नलेज आएर यसरी दिमागलाई डाइभर्ट गरेर प्रोडक्टिभ काममा लगाइयो भने चाहिँ यो पेन्डेमिकको बेलामा पनि हामी यसरी लिङ्क भएर सँगै बसेर फिजिकली भेट्न नसके पनि भर्चुअली भेटेर र राम्रो कुराहरू कन्स्ट्रक्टिभ कुरा गऱ्यौँ भने अझ राम्रो टाइम युटिलाइज हुन्छ। त्यत्तिकै टाइम वेस्ट गरेर डराएर बस्नुभन्दा भन्ने पनि उद्देश्य थियो यो कार्यक्रमको। र मेरो विचारमा हामीले सोचेभन्दा धेरै राम्रो गर्न सक्यौँ जस्तो लाग्छ एज अ होल टिमले। र जसले प्रेजेन्ट गर्नुभयो, भ्यू गर्नुभयो, पार्टिसिपेट गर्नुभयो, सबैलाई धेरै धन्यवाद दिँदै यो यहीँ टुङ्गिएको छैन। आगामी दिनमा पनि यहाँहरूको नयाँ टपिकहरू सेयर गर्नलाई, नलेज एक्सचेन्ज गर्नलाई हाम्रो अपर्च्युनिटी छ भनेर भलिन्टियर गर्नुभयो भने चाहिँ पक्कै पनि हामी मध्ये सकेसम्म सबैजनाले नभए पनि अहिले हामी जसले होस्ट गरिरहेछौँ हामीले पालो लिएर पनि अझै पनि गर्न सकिन्छ भन्ने चाहिँ म एउटा विश्वास दिलाउन चाहन्छु। र पेपरहरू लेख्ने क्रममा चाहिँ म आफैले पनि सकेको चाहिँ छैन, तर लेख्दैछु र हामी सबैजनाले यो कमिटमेन्ट गरौँ कि हामी सबैले लेखेर बुझाउँछौँ र यसलाई एउटा डकुमेन्टेड फर्ममा कम्पाइल गरेर निकाल्न सकौँ कुनै कुनै रूपमा भनेर रिक्वेस्ट गरेँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हस्, थ्याङ्क यू म्याडम। एकदम टाइमली आफ्नो रिमार्क राखिदिनु भयो। र सानो कुरो रिइम्फेसाइज गर्नु पर्दाखेरि म पनि कतिपय कुरा भ्रममा रहेछु। त्यो हुँदाखेरि आफ्नो ज्ञानलाई अनलर्न गर्नुपर्ने पनि आयो। जुन खाले डाइनामिजममा र जुन फ्लुइड सिचुएसन इन टर्म्स अफ टेक्नोलोजी ज्ञान आदिमा छ, यो उपयोगी नै रह्यो, हाइलाइट गरिदिनु भयो। अब हाम्रो अप्रेजरमा लास्ट बट नट द लिस्ट यसमा हुनुहुन्छ हाम्रो तिलक राज चौलागाई सर, उपसचिव हुनुहुन्छ। तिलक सर, प्लिज अनम्युट योरसेल्फ एन्ड टेक द फ्लोर। थ्याङ्क यू प्रेम सर।
सुनिया छैन? Loud and clear, please. ओके, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरुमा नमस्कार। त्यस्तै मैले देखिरहेको छु एकदमै हाम्रो पूर्व महानिर्देशकज्यू पनि हुनुहुन्छ, अघिदेखि हाम्रो भैरवराज कैनी सरलाई पनि म विशेष अभिवादन गर्न चाहन्छु। मेरो चाहिँ जागिर सुरु गर्दाको पहिलो महानिर्देशक सर नै हुनुहुन्थ्यो, मलाई अहिलेसम्म याद छ। त्यस्तै हाम्रो नार्कबाट पनि एकदमै वरिष्ठ वैज्ञानिक सरहरू हुनुहुन्छ, जुन चाहिँ अहिले नार्कको सेक्टरमा, गभर्मेन्ट सेक्टरमा त हुनुहुन्न तैपनि अझैसम्म निरन्तर रिसर्चमा योगदान गरिरहनु भएको छ। म सम्पूर्ण सरहरूलाई, म भोलामान सिंह बस्नेत सर हुनु देखेको छु मैले, लगायत सरहरूलाई म धन्यवाद दिन चाहन्छु उपस्थितिको लागि। हाम्रो सहसचिवज्यूहरू हुनुहुन्छ सबैलाई, र हाम्रो कन्टेम्पोरेरी साथीहरू लगायत सिनियर दाइ दिदीहरू पनि देखेको छु। त्यसपछि रामपुरका हाम्रो जुनियर भाइहरू पनि देखेको छु। सबैलाई म एकदमै स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। सर्वप्रथम र हाम्रो यो कार्यक्रमको सुरुवात चाहिँ वास्तवमा एउटा सानो घेराबाटै गरेका थियौँ। हाम्रो चाहिँ एउटा यो हाम्रो ब्याचमेटको एउटा फेसबुक ग्रुप थियो, अब त्यही ग्रुपलाई बाटै हामीले सुरु गऱ्यौँ सुरुमा। त्यसपछि पछिल्लो क्रममा अब एक्सपर्टको उहाँहरूको चाहिँ नलेज सेयरको हिसाबमा, एप्राइज गर्ने हिसाबमा अलिकति त्यो हिसाबमा अलिकति यसलाई ब्रोड बनाउँदै गयौँ, र पछि चाहिँ सरहरूको सबै अलिक ब्रोड सेक्टरको नै सहभागिता रह्यो। यो कार्यक्रम अलिकति व्यापक पनि हुँदै गयो। तर यसको लागि चाहिँ यो कार्यक्रम सुरुदेखि अहिले 20औं एपिसोडसम्म आइपुग्दाखेरि निरन्तर लाग्नुहुने म एकदमै विशेष धन्यवाद दिन चाहन्छु हाम्रो डाक्टर गोविन्द रिजाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू सबै सरलाई नाम लिन त्यसपछि सबै धन्यवादको पात्र हुनुहुन्छ, प्रेजेन्टरहरू विशेष गरी, त्यसपछि अप्राइजर्स, रिभ्युअर लगायत सबैलाई मैले आभार व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरू सबै हामी सबैको इफोर्टले यहाँसम्म आइपुग्यौँ। अब यसलाई निरन्तरता दिने कुरा विभिन्न अब हडलहरू त छँदैछन्, अब यसमा यहाँहरूको फिडब्याक भयो भने हामी यसलाई अझै निरन्तरता दिने नै छौँ। र पब्लिकेसनको कुराहरू छ, पब्लिकेसन भएन भनेदेखि त्यो नलेज चाहिँ रहन्न, त्यो हराएर जाने कुरा भयो। हुन त हामीसँग अहिले अडियो भिजुअल डकुमेन्ट त छँदैछ, तैपनि यसलाई चाहिँ एउटा आर्टिकलको रूपमा नै, एउटा चाहिँ बुकको रूपमा अथवा एउटा पब्लिकेसनको रूप दिन सकियो भने होला। यसमा सम्बन्धित निकायबाट, मन्त्रालय स्तर अथवा कहाँबाट हुनसक्छ, हामी सहयोगको अपेक्षा पनि गर्छौँ। त्यो कुरा भएर यसमा हाम्रो अलिकति सुरुमा यसको इनिसिएसनको कुरा गरिरहँदाखेरि एउटा लर्निङ के गर्ने त, जस्तो हाम्रो कन्टेम्पोरेरी साथीहरू चाहिँ कोही नेपालकै अध्ययन गर्नुभएको छ, कोही बाहिर गएर पढ्नुभएको छ, अस्ट्रेलिया, कोही क्यानाडातिर हुनुहुन्छ, युएसएतिर हुनुहुन्छ होइन, कोही जापानतिर हुनुहुन्छ, धेरै स्पेयरमा पढ्ने युरोपतिर हुनुहुन्छ, कति पढेर आउनुभएको छ, नयाँ इन्भाइरोमेन्टमा नयाँ सब्जेक्टमा आफ्नो एक्सपर्टिज गेन गर्नुभएको छ भने त्यसलाई चाहिँ सेयर गरौँ त यो कोभिडको समयमा भनेर त्यसलाई सेयर गर्ने प्लेटफर्मको रूपमा हामीले सुरु गऱ्यौँ। धेरै कुरा लर्निङ पनि भयो, एक आपसमा हामीले कुराहरू सेयरिङ गऱ्यौँ, आपसमा सिक्यौँ पनि, त्यो कुराहरू रहेर त्यसलाई अलिकति ब्रोड बनाएर आगामी दिनमा अगाडि बढ्नेमा यहाँहरूको चाहिँ फिडब्याकलाई हामीले मनन गर्दै अगाडि बढ्ने नै छौँ भन्ने मैले धेरै कुरा राखिनँ। अन्तिममा बोल्दाखेरि वास्तवमा म बोल्छु भनेको कुरा पहिला आइसक्दो रहेछ, अलिक गाह्रो त गाह्रै हुन्छ। मैले यति नै भनेर पुनः सबै यहाँहरू उपस्थित सबैलाई, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण आदरणीय सरहरू, म्याडमहरू लगायत सबैमा धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद, नमस्कार। थ्याङ्क यू भेरी मच सर, र सबै अप्रेजरहरूलाई धन्यवाद। एकदमै टाइमली यो सेसन हामीले अगाडि बढायौँ। अब हामी 3टा भ्युअर्सबाट कमेन्ट लिन्छौँ। यहाँ हाम्रो भोलामान सिंह बस्नेत सर लिजेन्ड्री हुनुहुन्छ आफैमा, उहाँले अघि हात उठाउनु भएको थियो, यहाँ कमेन्टमा पनि रेस्पोन्ड गरेको छु। होला सर, अनम्युट गर्नु होला र प्लिज द फ्लोर। धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने तपाईँको हामीले यस्तो कार्यक्रमहरू गर्नखेरि चाहिँ नि विज्ञहरूको प्रयोग गर्न पर्यो भन्छु म जहाँ पनि के तपाईँको, किनकि अनि म विज्ञ भनेपछि मेरो परिभाषा छ हेर्नु साधारण। म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरे आउनु पर्यो होइन। धान उत्पादन छ कि माछाको छ कि बेमौसमी तरकारी छ कि पिएचडी गरेपछि संसारमा हाम्रो यहाँ नेपालमा नि हामी डाक्टर साहब हुन्छौँ।
त्यो गर्नु हो ठुलो कुरो हो, तर एउटा स्टेप अझ बाँकी छ भन्छु म। हेर्नुहोस्, त्यो डाक्टर साहबले आफ्नो फिल्डमा सफलतापूर्वक डक्टरीपन देखाउनु भएको छ कि छैन भन्छु म के तपाईँको। मतलब त्यो विज्ञ यस्तो हुनु पर्यो जसको नाम लिने बित्तिकै काम आउनु पर्यो, काम भन्ने बित्तिकै उसको नाम आउनु पर्यो। त्यस्तो खाले हाम्रो जेनेरेसनले त्यो गर्न नसके भए पनि अब आउने जेनेरेसनले यस्तो गर्नु पर्यो भनेर म जहिले जहाँ पनि एउटा यो कमेन्ट गर्ने गर्छु। तपाईँको पढेर मात्रै हुँदैन रहेछ, पढेर सफलतापूर्वक कार्य सम्पादन गरे हुनु पर्यो तपाईँको। अनि यहाँले कार्यक्रम यस्तो प्रेजेन्टर पनि त्यस्तोलाई खोज्नु पर्यो के। अनि मैले भने जस्तो त्यो विज्ञ एकदम धेरै कम छ नि अब नेपालमा जुन फिल्डमा पनि। त्यस हुनाले त्यस्ता विज्ञहरूले रिक्वेस्ट गर्यो भन्ने होइन कि यहाँहरूले ती व्यक्ति त्यस्ता विज्ञहरूलाई खोजेर प्रेजेन्टरको रूपमा गर्नुभयो भने यस्ता कार्यक्रमहरू अझ सफल हुन्छ भन्न खोजे मैले। त्यस हुनाले त्यो विज्ञलाई चाहिँ नबिर्सिनुहोस् भन्छु म जहिले पनि तपाईँको होइन। अनि फेरि के भन्नुहोस्, तालिम दिँदाखेरि मैले भने जस्तो पढेर सफलतापूर्वक गरेको विज्ञ हुनु पर्यो। किनकि जस्तो गुरु उस्तै चेला निकाल्छन्। हेर्नुहोस्, गुरु राम्रो भयो भने चेला राम्रो भयो, गुरु नै झुर गयो भने चेला पनि गयो। अनि अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो देशमा यो मेरो मात्रै कमेन्ट होइन, जनरल नेपालीको कमेन्ट के भने हाम्रो देशमा त राम्रो मान्छे मैले भने जस्तो त्यस्ता विज्ञ लिने चलनै छैन। हाम्रो मान्छे लिने चलन छ। त्यस हुनाले देशको कृषि भन्नुहोस् विकास कहाँबाट हुन्छ भन्ने गर्छु। यति भन्दै म मेरो कमेन्ट टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच सर। मैले टाइमको रिमाइन्डर त गराएको थिइनँ, तर एकदम टाइमली आफ्नो कमेन्ट राखिदिनु भयो। अब हामीसँग अझै 2 जना लिन्छौँ कमेन्ट। जसले बोल्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यसो ह्यान्ड रेज गरिदिनुहोस्। ह्यान्ड रेज भएन। यदि ह्यान्ड रेज कता हो कन्फ्युजन भयो भने अनम्युट गरेर पनि भन्नुभयो हुन्छ। अब 2 जना भ्युअर्सबाट मेरो एउटा क्वेसन छ सर, यो एग्रिकल्चरको लागि भनेर। हाम्रो एग्रिकल्चरमा अब नेपाल सरकारदेखि नै लिएर माथिबाटै धेरै प्लानिङ यसो संक्षिप्तमा ग्यालेक्सी रहेछ यहाँको प्लानिङ चाहिँ कस्तो भयो भने, सरी इन्टरप्ट गरे तपाईको यो ग्यालेक्सी A10s रहेछ। यसो संक्षिप्तमा सर्ट इन्ट्रो दिनु न, आफ्नो छोटो परिचय। को बोल्नुभयो होला, नाम यसो र सर्ट इन्ट्रो गरेर भन्नुभयो हुन्छ आफ्नो इन्टरभेन्सन। ग्यालेक्सी A10 सुनेको छैन सर? सर सुनिरहेछ, भन्नुहोस् प्लिज गो अहेड। सुनेको छ। तपाईको नाम छोटकरीमा नाम र के गर्नुहुन्छ परिचय दिने हो भने चिनिन्थ्यो भनेर हो कि? मेरो नाम चाहिँ तिलक पटेल, चमर पटेल। मेरो घर हिटौँडा, म चाहिँ रामपुर नै पढे हो। ए हजुर। अनि यो चाहिँ बासु सरले हाल्नु भएको रहेछ। अनि मलाई पनि धेरै जान्न मन लाग्यो कि, किनभने त्यहाँ सरहरू चाहिँ एक्सपिरियन्स पनि भएको धेरै सरहरू। अनि अर्को कुरा उहाँहरूले चाहिँ यो हुन्छ नि एग्रिकल्चर अर्ग्यानिक फार्मिङ सम्बन्धी चाहिँ भेराइटी मिक्स सम्बन्धी पनि काम गर्नुभएको सरहरू देखेँ कि मैले रिसर्च हेरेको थिएँ त्यहाँबाट देखेँ। अनि मेरो क्वेसन चाहिँ के हो भने, म अलिक ढिलो आएँ, त्यसको लागि क्षमाप्रार्थी छु। मेरो कुन चाहिँ नेपाल चाहिँ इन्भेस्टमेन्ट एग्रिकल्चरमा इन्भेस्टमेन्ट भनियो के हाम्रो यो जुन लस हुन्छ नि इनर्जी लस, जुनले इन्भेस्टमेन्ट गरिन्छ जुनसुकै क्रप्सहरू भन्नाले जुनसुकै एग्रिकल्चर रिलेटेड उद्यमहरूमा, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गरेपछि त्यो इनर्जी चाहिँ लस हुने धेरै चान्स देखियो क्या। रबर्ट लोले भनेअनुसार
14% एनर्जी चाहिँ प्रोडक्टिभिटीमा कन्भर्ट हुँदो रहेछ, 86% एनर्जी चाहिँ हुँदो रहेछ होइन। नोबेल प्राइज पनि भयो उहाँले। अनि त्यो 86% एनर्जी हामीले किन खोजेनौँ होइन। एग्रिकल्चर फिल्डमा त्यो 86% एनर्जी भएदेखि हाम्रो इन्भेस्टमेन्ट लास्टै थोरै लाग्थ्यो होला। यसको लागि चाहिँ हामीले किन सुन्न दिएको होला जस्तो लागेर हो के मैले सोधेको। हस्, धन्यवाद प्रश्नको लागि। यो प्रश्न अब तपाईँको मोर स्पेसिफिक प्रश्न रहेछ, वेल नोटेड। अब यसपछि आफ्नो सर्ट रिमार्कको लागि मैले भैरवराज कैनी सरलाई अनम्युट गरेर केही शब्द राखिदिन अनुरोध गर्दछु। सरको चाहिँ अनम्युट भएको छैन सर, माइक्रोफोन अनम्युट गर्नु। हजुर यो सुन्दै सुनेन, केही सुनेन। सुन्यो? ए सुन्यो सर। सुन्यो सर। सुन्यो सर। धन्यवाद आदरणीय सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरू। र मलाई असाध्यै खुसी लागेको छ आज म पनि चाहिँ वास्तवमा बाई चान्स यो मेरो पहिलो नै हो यो ग्रुपसँग जोइन हुन पाएँ र बडा प्रशंसनीय काम गर्नुभएको छ यहाँले जो यसमा संलग्न हुनुहुन्छ। यस किसिमको उसले पक्कै पनि कृषिलाई अगाडि सही दिशामा अगाडि लानलाई यसले सहयोग नै गर्छ। र म धेरै गर्न चाहन्न अहिले, खालि हामीले धेरै अब यस्ता किसिमका फोरमहरू यो नर्मल अवस्थामा पनि धेरै किसिमका रिकमेन्डेसन, धेरै किसिमका फोरम, धेरै किसिमका सैद्धान्तिक गतिविधिहरू हामीले नगरेका होइनौँ, गरेका छौँ। तर त्यतिले मात्रै हुँदो रहेछ। कृषिको विकास गर्नलाई हामीले एकदमै जति सकिन्छ बढी से बढी एक्सन ओरिएन्टेड र जे बोलिन्छ त्यो गर्न सक्ने किसिमको चाहिँ जे सिफारिस गरिन्छ त्यो गर्न सक्ने किसिमको भयो भने मात्रै त्यो देखिने र एउटा त्यो। र अर्को कुरो यस्तो किसिमको फोरम्सले हामीले यो हाम्रो कृषि क्षेत्रमा सायद कृषि पछाडि पर्नुको एउटा अथवा राष्ट्रिय इस्यु नहुनुमा हाम्रो एडभोकेसी पनि असाध्यै कमजोर छ। हामीले एडभोकेसी गर्न चाहिँ सकिरहेको छैनौँ। पासमा पनि यो समस्या थियो, अहिले पनि मैले यो समस्या देखिरहेको छु। त्यसकारण हामी सबै भएर युनाइटेड भोइसमा व्यवहारिक सल्लाह सुझावहरू चाहिँ सम्बन्धित ठाउँमा दिन सक्यौँ र हाम्रा अध्ययनहरू पनि व्यवहारिक हुन सके, हाम्रो एक्सन पनि व्यवहारिक हुन सक्यो भने पक्कै पनि यो कोभिड-19 पोस्ट कोभिड-19 कृषिको ले चाहिँ गति लिएला भन्ने मैले आशा राखेको छु। म अहिले यति नै भन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच सर। एकदमै टाइमली आफ्नो रिमार्क र भेरी टाइमली। प्रेमजी म 30 सेकेन्ड लिएँ। अघि राजु सरले मलाई अलिकति क्वेसन पनि गर्नुभएको हुनाले मैले एउटा दुईवटा कुरा 30 सेकेन्डमा भ्याउँछु होला सायद है। ल हुन्छ। मैले राजु सरले चाहिँ वास्तवमा अहिलेको अवस्था के छ, हिजो त्यस्तो थियो, रिसर्चरले छैन भनेको कारण खास के हो भन्ने खालको जस्तो प्रश्न भन्दा नि जिज्ञासा राख्नुभयो। मैले खास म मेडिकल करियरमै छु तर पनि मैले यो बिचमा जति अनुभव हासिल गरेँ यसमा चाहिँ कस्तो टेन्डेन्सी विकास भएर गयो राजु सर भने मान्छेले रिसर्च म केमा गर्ने होइन कि रिसर्च चाहिँ फन्ड सेक्युर गरेपछि बल्ल प्रपोजल लेख्न थाल्ने कि यस्तो कल्चर विकास भयो कि पहिला फन्ड कन्फर्म हुन्छ ल म लेखेँ। अब त्यसपछि यस्तो रिसर्चरले हामीलाई कहाँ पुऱ्याउँछ एउटा मलाई एकदमै धेरै ठाउँमा मैले युनिभर्सिटीमा मात्रै कुरा गरेको थिएँ, अन्तको पनि मैले पाएको एक्सेस मैले पाएको सूचनाको आधारमा। अर्को चाहिँ जर्नलमा आर्टिकल पठाउने, जर्नल विभिन्न नेपालभित्रकै जर्नल विभिन्न पठाएपछि त्यो जर्नलबाट कसरी लिक हुन्छ थाहा छैन। अनि पर्सनल फोन गरेर सर मेरो आर्टिकल त मलाई यस्तो गर्नुपर्ने छ, त्यसलाई चाहिँ पास गर्नुपर्छ, त्यस जसरी अगाडि बढाइदिन्छ भन्ने। यस्तो कल्चरले हाम्रो न राम्रो रिसर्च गराउँछौँ न हामी त्यो एटिच्युड अब विद्यार्थीदेखि नै सबै ठाउँमा समस्या देखेँ कि मैले। त्यही भएर राम्रो रिसर्चर विकास हुनै नसक्ने टेन्डेन्सी छँदै छैन नि त, जिरो त किन हुन्थ्यो र त्यस्तो होइन। तर त्यतापट्टि कल्चर गर्ने अल्टिमेटली यसको चाहिँ एन्सर खोज्यो भने चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट नै हो वास्तवमा।
जसले दुःख गरेर रिसर्च गर्छ, जसले राम्रो आर्टिकल पब्लिस गर्छ, त्यसलाई रिवार्ड गर्ने कल्चर नभएर नि वास्तवमा त्यसको रिकग्निसन नभएर नि यस्तो भयो होला होइन। त्यतापट्टि गयो भने सोल्युसन धेरै आउला, मान्छे रिसर्च ओरिएन्टेड पनि होला। अहिले चाहिँ अलिक त्यो टेन्डेन्सी दुःख लागेको मात्रै सर, सधैँ जिरो त होइन, तर त्यस्तो चाहिँ कम छन्। रिसर्च फन्डको प्रब्लम भन्दा नि रिसर्चर गुड रिसर्चरको प्रब्लम हो भन्ने मैले त्यसरी भन्न खोजेको छ यसलाई। मैले थप प्रश्नको मात्रै। हस्, थ्याङ्क्स फर क्लेरिफिकेसन। र अब एकदमै सर्ट रिमार्कको लागि मैले सहसचिव हरिबहादुर कार्की केसी सरलाई, सरी फर मिसप्रोनाउन्सिङ लास्ट नेम, हरिबहादुर केसी सरलाई अनम्युट गरेर आफ्नो सर्ट रिमार्कको लागि अनुरोध गर्छु। धन्यवाद प्रेम सर, श्रीमान सचिवज्यू, हाम्रो वरिष्ठ म्याडमहरू। यो छलफल एक दुईवटा कुरा राख्न मन लाग्यो। म पनि अलिकति यो गोविन्दजी लगायतको टिमको जुन यो इनिसिएसन थियो त्यसमा धेरैवटामा त म इन्भल्भ हुन सकिनँ जस्तो लाग्छ। 5-7 वटामा पार्टली अथवा फुल्ली चाहिँ म पनि इन्भल्भ भएँ। थियो र लाई चाहिँ बरु विकली गरेर भन्ने पनि कन्टिन्यू गर्नुपर्छ कि भन्ने पनि लाग्छ। यो एउटा राम्रै फोरम बनेको थियो। खास गरेर अहिले राजु सरले भन्नुभयो त्यो फल आर्मी होमकोमा चाहिँ अलिकति धेरै छलफल हुँदाखेरि म पनि थिएँ। बाँकी चेन्ज अरू टपिकमा पनि म इन्भल्भ भएँ। यसले राम्रो गर्ने कुरामा त कुनै भएन। यो एउटा त कैनी सरले भनेको पनि एउटा हाम्रोमा के देखियो भने यो नेगेटिभिजमको कुरा अहिले राजु सरले भन्नुभयो। मिडिया भयो र इभन कतिसम्म देख्छु मैले भने हाम्रै सिस्टमबाट रिटायर हुनुभएका आदरणीय सरहरूले पनि असाध्यै नेगेटिभ हिसाब यहाँ इन्टरनेट प्राय आज योहरू अथवा चाहिँ केही एनाउन्समेन्ट अथवा कुनै हाइलाइट छ भने प्लिज टेक द फ्लोर। के भयो, मेरो टाइम सिद्धिया हो कि जस्तो लाग्यो। सर बोल्नुहोस् सर, हरि सर बोल्नुहोस्। एउटा अलिकति मेरो अनुरोध चाहिँ जसको जो जहाँ हुनुहुन्छ होइन, देशभित्र देश बाहिर जे राम्रा कुरा भएका छन् तिनलाई पनि यथार्थ रूपमा आउने र जे कुरा सच्याउनु पर्ने छन् तिनलाई पनि सच्याउने हिसाबले सुझावसहित आउने हो भने युनिभर्सिटीमा रिसर्चमा र एक्सटेन्सनमा जो जहाँ भए पनि त्यसले पोजिटिभली नै लिने माहौल बन्छ होला भन्ने लाग्छ। अर्को चाहिँ के भने अब यो हामीले गर्न नसकेको मिडिया म्यानेजमेन्टका कुराहरू पनि हो। म आफै प्रवक्ता हुँ कृषि विकास मन्त्रालयको। यद्यपि यो गाह्रो पाटो रहेछ, असाध्यै गाह्रो पाटो रहेछ, त्यसमा हामी प्रयास गरिरहेका पनि छौँ। र दोस्रो कुरा चाहिँ छोटकरीमा मैले राखेँ, अलिकति हामी चाहिँ अघि पनि किशोरजीले नि अलिकति भन्नुभएको छ, यो एजुकेसन सबभन्दा अगाडि, त्यसपछि रिसर्च, त्यसपछि एक्सटेन्सन हुनुपर्ने जस्तो लाग्छ। तर हामी अलि हाम्रो डाइरेक्सन चाहिँ उल्टो जस्तो, हाम्रो राज्यको प्रायोरिटी पनि प्लस अहिलेको स्ट्रेन्थ हेर्दा पनि एक्सटेन्सन अलि बलियो, रिसर्च अझै कमजोर र एजुकेसन त झनै त्यस्तो खालको माहौल देखिन्छ के। अब अलिकति यसका कुराहरूमा पनि हामीले पोलिसी लबिङ गर्ने ठाउँहरूमा जहाँ जे लेखेर हुन्छ, बोलेर हुन्छ, अथवा जहाँ हामी छौँ त्यहाँबाट काम गरेर हुन्छ। काम गरोस्। सम्भवतः पब्लिकेसन गर्ने फाइनेन्सिङका कुराहरू त खोज्न सकिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू हरि सर। अलि इन्टरनेट स्टेबल रहेन,
एकदमै इम्पोर्टेन्ट कुरो राख्नुभयो र एकदमै रिमाइन्डर हामी सबैलाई फेरि त्यसलाई रिइन्फोर्स गराउनु भयो। गोविन्द सर, अब सचिवज्यूको रिमार्क्स भन्दा अगाडि केही एनाउन्समेन्ट अथवा कुनै छुटेको हाइलाइट केही भए 1 मिनट जति फ्लोर लिनुहुन्छ। ल हुन्छ सर। प्रेम सर धेरै धन्यवाद र सम्पूर्ण जसले मन्तव्य राख्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो पब्लिकेसनको हरिसरबाट जुन शब्दहरू आयो एकदम हामी खुसी भएको छौँ। यसले राइटरहरूलाई अझै बुस्टअप गर्छ होला। हुन त हामी लेख्न त मन्तव्यहरू ओपिनियन लेख्न त सजिलै हो, तर आर्टिकलको फर्ममा हाल्न चाहिँ त्यति सजिलो काम सबैको कप अफ टी नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि त्यसमा अलिकति इन्फेरियर कम्प्लेक्सन अर्थात् मैले पहिला गरेको बिर्सेछु भन्नु केही पर्दैन। हामी टिममा छौँ, टिमले सहयोग गर्छ सबै तरिकाले। र त्यो फर्मेट सेयर पनि गरिरहेको छ, त्यो फर्मेट अनुसार गर्नुभयो भने हजुरले कन्टेन्ट हाल्नुहोस्, मिलाउने काम रिभ्युअरले र एडिटर टिमले गर्छ। त्यसको लागि यो कन्टेन्ट चाहिँ नछुटोस्, बेस्ट अफ द बेस्ट कन्टेन्ट आओस् बाहिर, त्यही भन्न चाहन्छु। र यो अलिकति हामीलाई पोजिटिभ पोइन्ट यो भर्चुअलले गर्दाखेरि हामी देश विदेश विभिन्न ठाउँबाट एक्सपर्टहरू एक ठाउँ ल्याउन सक्यौँ अर्थात् आउन सक्यौँ। त्यसलाई चाहिँ हामी भविष्यमा पनि अब थाहा भयो कसरी गर्न सकिने रहेछ भनेर। फिजिकल्ली गर्न नसक्ने कामहरू पनि यो भर्चुअली गर्न सकिँदो रहेछ, आइडिया सेयरिङ हुँदो रहेछ भनेर यसलाई हामी प्रमोट गर्दै लान्छौँ। अघि भोलामान सरले भन्नुभयो जस्तो हामी विज्ञलाई रिक्वेस्ट गर्छौँ, हामीले त्यो रिक्वेस्ट गरेरै कति विज्ञहरूलाई एप्राइजरको रूपमा हामीले बोलाएको हो। प्रेजेन्टरहरूको चाहिँ आफ्नो मन्तव्य राख्नुहुन्छ र विज्ञहरूलाई चाहिँ हामीले उहाँहरूको प्रेजेन्टरको पृष्ठपोषण गर्न फिडब्याक दिनलाई चाहिँ हामी विज्ञहरू नै रिक्वेस्ट गरेका हौँ। र जो अघि एप्राइजर हुनुहुन्थ्यो सबै रिक्वेस्टेड मान्छे हुनुहुन्थ्यो, मैले त्यो भन्न बिर्सिन्छु। यो क्ल्यारिफिकेसन। र हामी भविष्यमा यस्ता कार्यक्रमहरू गर्ने नै छौँ, इन्फर्मेसन सेयर गर्ने नै छौँ। हजुरहरूले यसो पोजिटिभली रेस्पोन्ड गरिदिनु होला। टाइम मिलेन भने बरु भन्नु होला, हामी टाइम सबलाई मिल्न सक्ने सजिलो टाइम मिलाउन सक्छौँ। यति भन्दै ब्याक टु प्रेम सर। र जसले सहयोग गरिदिनु भयो यसलाई अब शब्दमा भन्न त नसकिहाल, तर धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। अब हाम्रो रिमार्क्स आज विशेष सेसन सचिवज्यूको विशेष उपस्थिति र आदरणीय सचिवज्यू राजेन्द्र प्रसाद भारी, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय सरलाई अनम्युट गरेर आफ्नो क्लोजिङ रिमार्क्स राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिन्छ? सुन्नेछ। हस्, नमस्कार सबैलाई। मैले मोबाइलबाट बोलिरहेको छु, त्यही भएर मैले धेरै धेरै धन्यवाद। खास विशेष गरेर हाम्रो डाक्टर शान्त कार्की र वासुदेव काफ्ले सर अस्ति आउनुभयो मन्त्रालयमा र यो एग्रिकल्चर डिस्कसन भइरहेछ सर, यो क्लोजिङमा आइदिनु पर्यो भनेर भन्नुभयो। त्यस हिसाबले आज यो मौका पनि मिल्यो, बिदाको दिन पनि पर्यो। र यो खास गरेर मैले हाम्रा अग्रज मैले अहिले यहाँ चाहिँ अब देखेको हाम्रो चाहिँ कैनी सर हाम्रो चाहिँ अग्रज भयो, त्यस्तै गरेर हाम्रो चाहिँ भोलामान सिंह बस्नेत सर, त्यस्तै गरेर चाहिँ अन्तर्गतकर्ता हाम्रो चाहिँ डाक्टर गौचन सर, त्यस्तै गरेर देश विदेशमा रहनुभएका हाम्रा अग्रज वैज्ञानिकहरू, विश्वविद्यालयका प्राध्यापकज्यूहरू, विद्यार्थीहरू, त्यसै गरेर कृषक अनि यो सरकारी गैर सरकारी सङ्घ संस्थामा काम गर्ने सम्पूर्णलाई नमस्कार छ। अब यहाँहरूले चाहिँ राख्नुभएको कुराहरू होइन, कृषिमा नभएको चाहिँ होइन। मलाई पनि के लाग्छ भने हामीले कृषिमा काम चाहिँ गरेका छौँ, यसको आउटपुट देखिँदै आएको छ। तरकारी उत्पादन होस् या फलफुल उत्पादन होस्, धान उत्पादन वृद्धि भएको छ। अब डेटा नै भन्ने भने एसआरआर धानको 22 भन्दा पनि बढी पुगेको छ। अब हाम्रो लक्ष्यमै सिड भिजनले करिब 25% चाहिँ यो सन् 2025 सम्ममा चाहिँ 25% पुर्याउने भनेकोमा धानको चाहिँ करिब हाराहारीमा चाहिँ पुग्न लागेको छ। धानको उत्पादन पनि वृद्धि छ, त्यस्तै गरेर विभिन्न खाद्यान्न बालीमा पनि वृद्धि चाहिँ हुँदैछ। र त्यस हिसाबले अब प्रोडक्सनमा चाहिँ अलिकन विशिष्टीकरण चाहिँ गर्नुपर्छ, अझै पनि हाई भ्यालु क्रप्सहरू
एक्सपोर्ट ओरिएन्टेड क्रप्सलाई चाहिँ त्यस्तै गरेर चाहिँ भ्यालु चेन एप्रोचमा काम गर्न सक्यो भने र ब्रान्डिङहरू चाहिँ गर्न सक्यो र अहिलेको अवस्थामा चाहिँ इनपुट्सको लागि चाहिँ हेर्दाखेरि कर्णाली क्षेत्र जहाँ म चाहिँ करिब 11 वर्ष करिब 9 वर्ष चाहिँ कर्णाली क्षेत्रमा काम गरेँ। त्यता काम गर्दाखेरि चाहिँ यो जुन एग्रिकल्चर इनपुट्स विशेष गरेर फर्टिलाइजर केमिकल फर्टिलाइजरको चाहिँ एक्सेस छैन र डिफल्ट अर्ग्यानिक बनाउन सकिन्छ। सायद त्यहाँ हाम्रो धनबहादुर कठायतजीको पनि एउटा प्रेजेन्टेसन रहेछ, उहाँले चाहिँ प्रश्न पार्नुभयो होला। त्यस कारणले यो अर्ग्यानिकमा पनि अब जानुपर्ने पनि अहिलेको चाहिँ हाम्रो अहिलेको सिचुएसनले पनि अब केमिकल फर्टिलाइजरमा मात्रै हामी चाहिँ भर परिरहेछौँ, विशेष गरेर चाहिँ धान गहुँ मकैमा। किनभनेदेखि चाहिँ करिब चाहिँ अब हाम्रो चाहिँ बजेट पनि अब यो चाहिँ रासायनिक मलको लागि वृद्धि हुँदैछ। यो वर्षको लागि 11 अरब चाहिँ बजेट छ र अब समस्या चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि एग्रिकल्चर इनपुट्स विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो रासायनिक मल चाहिँ यो समयमा चाहिँ आउन सकेन। 2-2.5 महिना जति चाहिँ हामीलाई चाहिँ ब्लक भयो र अहिले टप ड्रेसिङ गर्ने बेलामा पनि चाहिँ मल चाहिँ पाइरहेको छैन। यो चाहिँ आउँदैछ, यो हाम्रो चाहिँ प्रयास पनि जारी छ र सरकारले अब यो विगत यहाँहरूले चाहिँ विदितै होला, अब चाहिँ कृषिमा चाहिँ अहिले चाहिँ अनुदानमुखी चाहिँ भयो। हामीहरू थोरै चाहिँ क्रिटिसाइज चाहिँ बाहिरबाट धेरै आयो र यो चाहिँ कृषि मन्त्रालय र कृषि मन्त्रालय अन्तर्गतका निकायहरू चाहिँ अनुदान बाँड्ने र कतिले चाहिँ अनुदान पाइन्छ कि पाइँदैन, कति पाइन्छ मैले यस्तो गर्दैछु भनेर विभिन्न किसिमको यो अनुदानमुखी चाहिँ भयो। त्यस कारणले चाहिँ हाम्रो यो चाहिँ विशेष गरेर यहाँहरूलाई चाहिँ यो प्रतिस्पर्धात्मक रूपमा जुन कम्पिटिटिभ ग्रान्ट सिस्टम आयो त्यसले चाहिँ अलि वैमनस्यता र एउटा चाहिँ त्यो चाहिँ के अरे धेरैले चाहिँ के अरे प्रस्तावना चाहिँ हाल्ने र कमले मात्रै पाउने र अनि त्यसमा पनि विभिन्न किसिमको चाहिँ अनियमित कार्य पनि भएको देखियो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ अनुदान नीतिलाई चाहिँ अब हामी चाहिँ स्रोतमै अनुदान दिनुपर्छ भनेर चाहिँ खास गरेर चाहिँ मलमा बिउमा यहाँले पनि सुन्नुभयो होला नीति तथा कार्यक्रममा पनि अब करिब हामीले चाहिँ मलमा चाहिँ 50% भन्दा बढी नै चाहिँ अनुदान दिइरहेछौँ रासायनिक मलमा। त्यसै गरेर बिउमा चाहिँ हाम्रो चाहिँ उन्नत बिउ प्रयोग गर्नेलाई 15 रुपियाँ प्रति किलोमा चाहिँ त्यसले चाहिँ पाउने कृषकहरूले चाहिँ पाउने। त्यस्तै गरेर चाहिँ अब सिँचाइमा अनि अब त्यसपछि गएर चाहिँ अर्को एउटा मेजर चाहिँ फ्याक्टर चाहिँ अब अनुदानलाई चाहिँ अब लोनमा चाहिँ कन्भर्ट गर्नुपर्छ भनेर अनि यो चाहिँ सहुलियतपूर्ण कर्जामा चाहिँ 5% अनुदान थियो, त्यसलाई हामीले चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ प्रस्ताव चाहिँ 3% सम्ममा चाहिँ पाउने भन्ने थियो। तर अहिले चाहिँ सरकारले चाहिँ हाम्रो चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ 5%मा चाहिँ सबै करिब 10 करोडसम्मको चाहिँ लिमिटमा 5%मा चाहिँ कुनै पनि कमर्सियल ब्याङ्कबाट लगानी गर्न पाउने भन्ने चाहिँ भएको छ। एउटा चाहिँ एग्रिकल्चर इम्पोर्ट्समा चाहिँ सोर्समै अनुदान दिने, त्यसपछि गएर चाहिँ अब चाहिँ वित्तीय व्यवस्थापनमा यो चाहिँ अनुदान दिने, त्यसपछि गएर हाम्रो चाहिँ यो अहिले प्राविधिकहरू खास गरी चाहिँ जनशक्ति धेरै छन् हाम्रो चाहिँ, तर चाहिँ एक्सटेन्सनमा चाहिँ अझै पनि स्थानीय तहमा कम छन्। अब त्योमा चाहिँ धेरै पोस्टहरू चाहिँ रिक्त छ। यो एउटा चाहिँ च्यालेन्जिङ विषयवस्तु चाहिँ हो हाम्रो चाहिँ अहिले। र अनि हाम्रो सरकार अथवा हाम्रो मन्त्रालयको थ्रस्ट के छ भने किसानलाई चाहिँ इनपुटमा दिएपछि प्रोडक्सन सिस्टम चाहिँ राम्रो बनाउने र त्यसपछि मार्केटमा चाहिँ एस्युरेन्स दिने भनेर चाहिँ यो मिनिमम सपोर्ट प्राइसको चाहिँ मेकानिजम चाहिँ हामीले चाहिँ फेरि यसलाई चाहिँ स्ट्रेन्थेन गऱ्यौँ। धान र गहुँको चाहिँ हामीले तोकिसक्यौँ, उखुममा दिने पनि हाम्रो प्रचलन पहिलेदेखि नै छ र अब मकैमा पनि अब हामी छिटै नै तोक्दैछौँ। यसरी चाहिँ मार्केटको चाहिँ ग्यारेन्टी गर्ने र सँगसँगै चाहिँ अब यसले चाहिँ अहिलेको कोभिडको अवस्थालाई मध्यनजर गर्दाखेरि अथवा पछाडि फर्केर हेर्दाखेरि हामीले गरेको चाहिँ एसेसमेन्ट चाहिँ प्रोडक्सन चाहिँ राम्रो छ, तर हाम्रो सिस्टममा चाहिँ यो जुन सप्लाई चेन सिस्टम चाहिँ हाम्रो चाहिँ कमजोर रहेको देख्यौँ हामीले धेरै जसो हुन त हाम्रो चाहिँ के अरे तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ अब कालीमाटी फलफुल तथा तरकारी बजारमा चाहिँ हाम्रो भारतबाट आउने आयात चाहिँ धेरै कम भइसकेको छ। हाम्रो चाहिँ इन्टरनल प्रोडक्सनले चाहिँ पुग्छ, त्यस्तै गरेर विभिन्न चाहिँ बजारहरूमा छ। तर पनि यो जुन सिस्टम छ, यो सप्लाई चेनको सिस्टम चाहिँ मार्केटिङ सिस्टम चाहिँ हाम्रो चाहिँ अलिक विक, हाम्रो चाहिँ इन्टरनल मार्केटिङ सिस्टम चाहिँ विक भएको देखियो र त्यसमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने छ। र त्यस कारणले पनि अब आउने चाहिँ प्रोजेक्टहरूमा चाहिँ हाम्रो मेजर चाहिँ हाम्रो उत्पादन, पहिला चाहिँ उत्पादन बढाउनु पर्छ। उत्पादनले एउटा चाहिँ थ्रस्ट चाहिँ
अब सप्लाईले पनि अब चाहिँ त्यस्ता खालका चाहिँ एग्रो बेस्ड इन्डस्ट्रीहरू धेरै हामीले चाहिँ सप्लाई गर्न सक्यो भने एग्रो बेस्ड इन्डस्ट्रीहरू पनि आउन सक्छ भनेर हामी चाहिँ फ्रुट प्रोडक्सनमा पनि धेरै हामीले चाहिँ अहिले चाहिँ त्यो चाहिँ पोलिसीमा पनि करिब 50 लाख बिरुवाहरू त फलफुलकै रोप्ने हाम्रो चाहिँ प्लान छ। त्यस्तै गरेर फ्रुटमा चाहिँ अब एडिबीसँग यो एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ एउटा फ्रुटसँग सम्बन्धित चाहिँ प्रोजेक्ट डिजाइन हुँदैछ। त्यस्तै गरेर यो हाम्रो चाहिँ विश्व ब्याङ्कसँग चाहिँ हाम्रो चाहिँ रुरल इन्टरप्रिन्योरसिप एन्ड इम्प्लोइमेन्ट जेनेरेसन प्रोजेक्ट रिड भन्ने प्रोजेक्टको पनि हाम्रो चाहिँ डिजाइन हुँदैछ भने सबभन्दा ठुलो प्रोजेक्ट चाहिँ अब हाम्रो प्रधानमन्त्री कृषि आधार परियोजना यहाँलाई थाहा छँदैछ 77 जिल्लामा चाहिँ हाम्रो कार्यक्रमहरू छ। त्यसले चाहिँ एफोर्टहरू पनि लागिरहेछ र तर अहिलेको चाहिँ चुनौती हामीले चाहिँ इम्प्लिमेन्टेसनमा के देखाएको छ भने चाहिँ यो चाहिँ थ्री टायर्स अफ गभर्मेन्टको जुन एउटा छ यो चाहिँ संविधान त चाहिँ 3टा तह चाहिँ बनायो। यसले गर्दाखेरि कर्मचारी व्यवस्थापन गर्न पनि गाह्रो भयो। सङ्घमा पनि धेरै कर्मचारीहरू अहिले चाहिँ यो चाहिँ पुलमा हुनुहुन्छ त्यसले चाहिँ एक किसिमको जुन मोटिभेसन चाहिँ कम छ। त्यस्तै गरेर प्रदेशमा चाहिँ कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशमा त एकदमै कर्मचारीको अभाव छ। सङ्घमा चाहिँ धेरै कर्मचारी भयो प्रदेशमा चाहिँ भएन, प्रदेशमा जान मन पराउनु भएन, त्यसले चाहिँ एउटा चाहिँ त्यो त्यस्तो चाहिँ देखियो। त्यस्तै गरेर चाहिँ स्थानीय तहमा त झनै एकदमै चाहिँ कृषिका प्राविधिकहरू चाहिँ कम छन्। र अर्को एउटा ठुलो एउटा विडम्बना चाहिँ यहाँलाई के भन्छ भनेदेखि चाहिँ यो 3 टायर्स अफ गभर्मेन्टले चाहिँ हाम्रो पहिलाको जुन एउटा सिस्टम त्यो प्रणाली थियो इन्फर्मेसन चाहिँ अहिले एकदमै ग्याप भयो, मिसिङ भयो, यो लिङ्क चाहिँ एकदमै टुटेको छ। हामी चाहिँ स्थानीय तहमा चाहिँ 752 वटा चाहिँ स्थानीय तहमा चाहिँ कृषिका कार्यक्रमहरू पठाउँछौँ। हामी चाहिँ त्यसको चाहिँ कसरी त्यो मागहरू सङ्कलन गर्ने त्यसको चाहिँ बटम अप प्लानिङ थियो पहिला, त्यो अहिले छैन। र स्थानीय तहले आफ्नै प्लानिङ प्रोसेस छ, प्रदेशको आफ्नै छ, सङ्घको आफ्नै छ भन्दाखेरि त्यो बिचमा जुन इन्फर्मेसन फ्लो अनि बजेट चाहिँ माथिबाट गए पनि त्यसको रिपोर्टिङ सिस्टम चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ 3 टायर्स अफ गभर्मेन्ट भयो तर बिचमा चाहिँ हामीले चाहिँ भर्याङ राख्न चाहिँ यो चाहिँ इन्फर्मेसन फ्लोको यो जुन कनेक्टिभिटीको चाहिँ भर्याङ राख्न चाहिँ हामीले बिर्सेको जस्तो लाग्छ। तथापि चाहिँ हामीले चाहिँ क्याबिनेटबाट चाहिँ स्पेसल डिसिजन गरेर त्यस्तो किसिमको मेकानिजमलाई चाहिँ हामीले चाहिँ सुदृढ गर्ने चाहिँ हामीले चाहिँ प्रयास गरिरहेछौँ। र मन्त्रालयले चाहिँ अब अहिले चाहिँ जुन अनुदानको जुन मैले यहाँहरूसँग कुरा गरेँ यो अनुदानलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर एउटा चाहिँ प्रस्ताव पनि गएको छ। मोरलेस चाहिँ कृषिमा चाहिँ यदि अनुदान दिने नै हो भने चाहिँ 50% भन्दा बढी जानु हुँदैन र धेरै यो हाम्रो चाहिँ विभिन्न किसिमको यसलाई चाहिँ फेसिलिटेसन गर्नको लागि कृषिमा एउटा ऐन छुट्टै नै चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ ओभरअल एउटा चाहिँ होलिस्टिक चाहिँ कृषि ऐन विधेयक चाहिँ तर्जुमा गर्नको लागि प्रयास गरिरहेछौँ। यो क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति पनि प्राप्त भएर त्यसको चाहिँ सुरुवात भएको छ र मन्त्रालयको तर्फबाट चाहिँ फोकल पर्सन हाम्रो यो विधेयकमा चाहिँ डाक्टर हरिबहादुर केसी हाम्रो सचिवजी नै हुनुहुन्छ। र त्यस्तै गरेर अब ओभरअल चाहिँ एग्रिकल्चर पोलिसी 2061 सालको लागि पनि अब अहिले चाहिँ समय सापेक्ष अहिलेको चाहिँ वर्तमान सन्दर्भमा र यो चाहिँ अहिले चाहिँ यो पुनर्संरचना भएको सन्दर्भमा चाहिँ यो कृषि नीतिलाई पनि परिमार्जन गर्दैछौँ। त्यस्तै गरेर हाम्रो चाहिँ गाइडिङ नीति चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी कृषि विकास रणनीतिलाई चाहिँ अनबन्डलिङ गर्ने र प्रत्येक प्रदेशमा चाहिँ यसलाई चाहिँ डिसएग्रिगेट गर्दै यसका चाहिँ सूचक र लक्ष्यहरूलाई पनि प्रत्येक प्रदेशमा चाहिँ लानको लागि हाम्रो यु फन्डेड एउटा चाहिँ प्रोजेक्ट पनि छ। त्यसमा चाहिँ टिए पार्टबाट पनि त्यहाँबाट चाहिँ सहयोग भइरहेछ र समग्रमा चाहिँ अब केही ऐनहरू चाहिँ विभिन्न किसिमका ऐनहरू तर्जुमाहरू त्यो अनि विभिन्न जस्तो नारको कुरा चाहिँ यहाँ पनि कुरा आयो। अनुसन्धानलाई चाहिँ एकदम अगाडि ल्याउनु पर्ने कुरा हो र अनि यसमा चाहिँ हामीले यो चाहिँ यो कर्मचारीको वृत्ति विकासमा पनि त्यहाँ केही समस्या भएको हुनाले त्यसको पनि विनियमले हामीले चाहिँ संशोधन गर्दैछौँ। त्यसले चाहिँ एउटा मोटिभेसन ल्याउँछ होला। र एउटा चाहिँ अघि पनि कुरा आयो चाहिँ यो एक्सटेन्सन एडुकेसन र अनि हाम्रो चाहिँ यो रिसर्चको चाहिँ यो ट्राइपार्टिट जुन एउटा इन्टरफेस गर्ने चाहिँ यो चाहिँ फोरम चाहिँ अझै यसलाई चाहिँ बलियो बनाउन चाहिँ अझै पनि सकिरहेको छैनौँ र धेरै जसो स्टडीहरू धेरै
सरकारले गर्ने चाहिँ बाहिर कन्सल्टेन्सी फर्मलाई दिनुभन्दा चाहिँ युनिभर्सिटीले गर्दाखेरि धेरै राम्रो देखिन्छ भने यसमा चाहिँ मान्य हाम्रो मन्त्रीजी पनि पोजिटिभ हुनुहुन्छ र यसरी चाहिँ यो अनुसन्धान र अनि यो चाहिँ विश्वविद्यालय र हाम्रो चाहिँ एक्सटेन्सन सिस्टमलाई बलियो बनाउनु पर्नेछ र यो सवालमा चाहिँ जुन यहाँहरूले जुन इनिसिएसन जुन एग्रिकल्चर डिस्कसनको आज करिब सायद 20औं श्रृङ्खला सक्दाखेरि मैले चाहिँ भाग लिन पाएँ र यो निश्चय नै यो देश र विदेशमा बस्ने हाम्रा अग्रज हामीसँगका कन्टेम्पोरेरी हामीभन्दा पछाडि आउनुभएका विज्ञज्यूहरू अनुसन्धानकर्ताहरू सरकारी निकायमा काम गर्ने हाम्रा चाहिँ साथीहरू त्यस्तै गरेर बाहिर एनजिओ आइएनजिओमा काम गर्ने त्यस्तै गरेर प्राइभेट सेक्टरमा काम गर्ने प्राइभेट सेक्टर लेड अर्गनाइजेसनहरूमा त्यस्तै विद्यार्थीहरू त्यस्तै गरी कृषकहरूले जुन एउटा यो चाहिँ के अरे प्लेटफर्मको चाहिँ हाम्रो युज गर्नुभयो यसमा चाहिँ कुरा राख्नुभयो र यसमा चाहिँ प्रस्तुति गर्ने यसलाई चाहिँ होस्टिङ गर्ने यसलाई फेसिलिटेसन गर्ने हाम्रो सम्पूर्ण यो साथीहरूलाई मित्रहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई चाहिँ यसको चाहिँ कन्क्लुडिङ रिमार्क्स सहितको चाहिँ एउटा प्रोसिडिङ यहाँहरूले चाहिँ गर्नुभयो भने अघि हाम्रो डाक्टर केसीले भन्नुभयो जस्तै वी विल सर्च द रिसोर्सेस फ्रम एनिवेयर त्यो हामी चाहिँ गर्छौँ र यसले चाहिँ तपाईँहरूको यहाँहरूको चाहिँ डिस्कसन यहाँहरूको प्रेजेन्टेसन यहाँहरूको कमेन्ट यहाँहरूको चाहिँ जुन एउटा आउटपुट एउटा चाहिँ यो अनुसन्धानको आउटपुटले चाहिँ पक्कै पनि यो हाम्रो चाहिँ नेपालको कृषि नीतिमा कृषि ऐनमा परिमार्जन गर्नलाई एकदमै सहयोग पुर्याउँछ र यो चाहिँ हार्ड कपी नभए पनि इलेक्ट्रोनिकली सही भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ वेबसाइटमै यसलाई चाहिँ पब्लिस गर्न सक्छौँ र यो भर्चुअल मिटिङ चाहिँ अहिले यो चाहिँ कोभिड पछि निकै एकदम प्रचलनमा छ यही नै वर्कसप चाहिँ यदि सायद हामीले चाहिँ फिजिकली गर्नु परेको भए 40-50 लाख पनि खर्च हुन्थ्यो होला हामी चाहिँ विदाउट एनी कस्ट सायद यसको चाहिँ केही तिर्नुपर्ने शुल्क बाहेक हाम्रो चाहिँ बिना एकदम मिनिमम कस्टमा चाहिँ खालि हाम्रो चाहिँ टाइम चाहिँ कस्ट लाग्यो टाइम चाहिँ दिनु पर्यो त्यसैले एकदमै वेल डन एकदम राम्रो एकदम तपाईहरु सबैलाई एकदम बधाई छ र आगामी दिनको लागि फेरि धेरै धेरै चाहिँ शुभकामना सहित मलाई निमन्त्रणा गर्नुभयो मैले 2-4 शब्द पनि आफ्नो कुरा राख्न पाएँ हाम्रो अहिलेको वर्तमान अवस्था हाम्रो चाहिँ मन्त्रालयले लिएको चाहिँ धेरै धेरै धन्यवाद यहाँहरु सबैलाई नमस्कार धन्यवाद धन्यवाद सर नमस्कार सबैजनालाई नमस्कार प्रेम सर अब सकियो है ल खाना खान्छ खाना ए हस् सर हस् थ्यांक यू क्लोजिङ रिमार्क्सको लागि आउनुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर ल ल प्रभाष सर ल अझै धन्यवाद धेरै धेरै बोल्दै गरेको